नमस्ते, म डाक्टर स्वाति कुमारी पाण्डे वात्सल्य आइभीएफ सेन्टर नारायण चर नक्सालबाट बोल्दैछु। आजको हाम्रो एकदम इन्ट्रेस्टिङ टपिक छ थाइरोइड र प्रोल्याक्टिनको बारेमा छ। यसको बाँझोपनासँगको सम्बन्धको बारेमा चाहिँ आज हामी कुरा गर्न गइरहेछौँ। पहिला चाहिँ म अलिकति हजुरहरूलाई चाहिँ भन्न चाहन्छु यो थाइरोइड र प्रोल्याक्टिनको बारेमा, अनि त्यसपछि चाहिँ हजुरहरूले सबै क्वेसनहरू जे मनमा आउँछ त्यो सबै सोध्नु होला। म प्रयास गर्छु कि म सबै हजुरहरूको क्वेसन्सहरू चाहिँ आन्सर गरौँ भनेर। ओके, सो लेट्स स्टार्ट है। अब थाइरोइड होइन, थाइरोइडको समस्या चाहिँ एकदम कमन छ। आजकल चाहिँ टेस्टिङ हुने भएर चाहिँ धेरैजनालाई चाहिँ यो डिटेक्ट हुन्छ थाइरोइडको समस्या है। पहिला चाहिँ टेस्टिङै हुँदैन थियो राम्ररी। थाइरोइडको समस्या एकदम कमन पनि छ, अनि यो सुन्न बित्तिकै मान्छेहरू धेरै आत्तिन्छन् पनि। अब थाइरोइड भयो, अब बच्चै हुँदैन कि भनेर धेरैजनाको सोच हुन्छ। सो यसको बारेमा कुरा गर्न चाहिँ अलिक जरुरी नै छ। थाइरोइड भनेको के हो? थाइरोइड भनेको कुनै रोग होइन। थाइरोइड भनेको एउटा ग्रन्थि हो, घाँटीमा हुने एउटा ग्रन्थि हो। यो ग्रन्थिको काम भनेको चाहिँ थाइरोइड होर्मोन निकाल्ने हो। थाइरोइड होर्मोन एउटा यस्तो तत्त्व छ जसले चाहिँ हाम्रो जिउलाई तागत दिन्छ है। अनि यो ग्रन्थिलाई कन्ट्रोल गर्ने भनेको हाम्रो दिमाग हुन्छ। सो मैले जहिले एक्सप्लेन गर्दाखेरि यो एक्सप्लेन गर्ने तरिका हुन्छ, यो कन्ट्रोल सेन्टर अथवा म्यानेजमेन्ट, यो फ्याक्ट्री, अनि निकाल्ने तत्त्व चाहिँ थाइरोइड। सो कन्ट्रोल सेन्टर हाम्रो दिमाग, निकाल्ने चाहिँ फ्याक्ट्री चाहिँ हाम्रो थाइरोइड ग्रन्थि, निस्किने तत्त्व चाहिँ थाइरोइड होर्मोन जसले चाहिँ हामीलाई तागत दिन्छ। यो सिस्टममा कतै गडबडी आयो भने चाहिँ थाइरोइडको रोग भनेर भनिन्छ है। अब यो सिस्टममा गडबडी चाहिँ अन्य कारण, धेरै कारणहरू छन् आउन सक्ने। एउटा पहिला चाहिँ खानपिन राम्रो नभएर आयोडिन नपुगेर हुन्थ्यो। अब आजकल चाहिँ अटो इम्युन कारणले बेसी देखिन्छ। अटो इम्युन भनेको हाम्रो जिउले हाम्रै कुनै अङ्गलाई चाहिँ नराम्रो ठानेर त्यसलाई बिगारिदियो भने चाहिँ त्यसलाई चाहिँ अटो इम्युन भन्छ। सो हाम्रो जिउले चाहिँ आफ्नै थाइरोइडलाई चाहिँ यो नराम्रो हो भनेर यसलाई चाहिँ बिगारिदियो भने चाहिँ, अथवा यसबाट धेरै होर्मोन उत्पादन हुने अथवा कम होर्मोन उत्पादन हुने बनाइदियो भने चाहिँ त्यो अटो इम्युन कारणले चाहिँ हाम्रो थाइरोइड बिग्रियो भनेर बुझिन्छ। यो सबभन्दा कमन कारण हो। अरू हुनसक्ने भनेको इन्फेक्सन हुनसक्छ। अब उमेर बढ्दै गएपछि चाहिँ कहिलेकाहीँ क्यान्सरहरू पनि हुनसक्छ, जसले गर्दा चाहिँ थाइरोइडले राम्ररी काम गर्न सक्दैन। अनि थाइरोइडको समस्या चाहिँ महिलाको मात्रै होइन, पुरुषको पनि हो। पुरुषमा पनि हुनसक्छ, र पुरुषमा भएको खण्डमा चाहिँ पुरुषमा पनि बाँझोपना आउने, शुक्राणुहरू बिग्रिने त्यस्तो समस्या हुन्छ। महिलामा तर धेरै कमन हुन्छ, पुरुषभन्दा चाहिँ एकदम ड्रास्टिकली नै धेरै हुन्छ महिलाहरूमा। अनि महिलामा पनि अब दुई किसिमको समस्या भने नि, एउटा चाहिँ धेरै होर्मोन निस्किने, एउटा चाहिँ कम होर्मोन निस्किने। सो धेरै होर्मोन निस्किने भन्दा चाहिँ कम होर्मोन निस्किने समस्या चाहिँ धेरै हुन्छ। कम होर्मोन निस्किनुलाई चाहिँ हाइपोथाइरोइडिजम भन्छ, र धेरै होर्मोन निस्किनुलाई चाहिँ हाइपरथाइरोइडिजम भन्छ। सो हाइपोथाइरोइडिजम चाहिँ हाइपरथाइरोइडिजम भन्दा धेरै कमन हुन्छ। अब यो थाइरोइडको समस्याको चाहिँ सिम्टम्स के हो? कसरी थाहा पाउने त आफूलाई थाइरोइड भइरहेछ कि आफूलाई समस्या छ कि? हाइपरको सिम्टम्स चाहिँ भिन्न, हाइपोको सिम्टम्स चाहिँ भिन्न हुन्छ। हाइपोको सिम्टम्स चाहिँ अब एकदम तागतै नभए जस्तो, किनभने यसको काम त तागत दिने हो, पुगेन भने त तागतै भएन। सो रातभरि के अरे एकदम धेरै सुत्ने, दिउँसो पनि सुत्ने, अल्छी लाग्ने, के गर्नै मन नलाग्ने, एकदम त्यो दुःख लागिराख्ने, रुन मन लाग्ने, त्यो किन बाँचिरहेको छु नै थाहा नहुने, दिशा पनि राम्ररी खुलेर नआउने, खाएको खाइ गर्न मन लाग्ने, मोटाउने, कपाल झर्ने, एकदम धेरै डिप्रेसन भए जस्तो हुन्छ है। अनि एकदम धेरै त्यो जाडो बर्दास्त नहुने त्यस्तो हुन्छ, यो हाइपोथाइरोइडिजम। अनि हाइपरथाइरोइडिजममा चाहिँ ठ्याक्क उसको उल्टो, बढी तागत भए जस्तो हुन्छ, मुटु ढुकढुक हुने, अनि के अरे निन्द्रा, यसमा पनि गडबडी हुन्छ, मिन्स पनि छिटो आउने। अनि प्राय मान्छेहरू चाहिँ मुटुको डक्टरकोमा जान्छ, मुटु धेरै ढुकढुक भएर एकदम त्यो मन आत्तेर। सो यो भयो यसको साइन एन्ड सिम्टम्स। अनि यस्तो सिम्टम्सहरू देख्यो भने चाहिँ आफूलाई थाइरोइडको समस्या भएको हुनसक्छ। तर कतिपय मान्छेहरूलाई चाहिँ केही सिम्टमै हुँदैन थाइरोइडको, तर पनि थाइरोइडको रोग चाहिँ भइरहेको हुन्छ। महिनावारीको गडबडी चाहिँ हाइपरथाइरोइडिजममा पनि हुनसक्छ, हाइपोथाइरोइडिजममा पनि हुनसक्छ। अब हाइपरथाइरोइडिजममा चाहिँ बाँझोपनाको कारण भनेको त्यो महिनावारीको गडबडी नै हो। तर हाइपोथाइरोइडिजममा अथवा होर्मोन कम हुनेमा चाहिँ महिनावारीको गडबडी भन्दा पनि अन्डाकै उत्पादन नभएर चाहिँ बच्चा बसिरहेको हुँदैन। सो कतिपय मान्छेहरूलाई चाहिँ खासै केही सिम्टम भइरहेको हुँदैन, थाहा भइरहेको हुँदैन आफूलाई चाहिँ थाइरोइडको समस्या छ। अनि पछि गएर चाहिँ त्यो जचाउन जाँदाखेरि चाहिँ बल्ल थाहा हुन्छ ए थाइरोइडको रोग रहेछ भनेर। अब अहिलेको थाइरोइडको रोग प्रेग्नेन्सीमा र थाइरोइडको रोग अरू बेलामा चाहिँ अलिक फरक हुन्छ होइन। त्यो चाहिँ कसरी फरक हुन्छ भन्दाखेरि, अहिले चाहिँ थाइरोइडको बारेमा धेरै रिसर्च गर्यो, अनि धेरै रिसर्च गरेर के थाहा पायो भन्दा TSHको भ्याल्यु चाहिँ केही भएर 2.5 भन्दा धेरै आइरहेछ भने चाहिँ बच्चा बस्ने सम्भावना पनि कम हुन्छ,
नेचुरली पनि गाह्रो हुन्छ, आइभिएफमा पनि गाह्रो हुन्छ, जसरी भए पनि बच्चा बस्ने सम्भावना गाह्रो हुन्छ। बच्चा बसिहालेको खण्डमा चाहिँ अरू मान्छेहरूभन्दा चाहिँ अबोर्सन हुने सम्भावना चाहिँ 5 to 6% बढ्छ नर्मल पपुलेसनभन्दा। बच्चाको विकास राम्ररी हुँदैन अनि बच्चाको ब्रेनको राम्ररी ग्रोथ हुँदैन। सो कतिपय पेसेन्टहरू चाहिँ हाम्रोमा आउँदाखेरि जसलाई चाहिँ ओभर थाइरोइडको कुनै सिम्टम्सहरू देखिरहेको छैन, तर हामीले जाँच पठायौँ अनि जाँचमा चाहिँ टिएसएचको भ्याल्यु चाहिँ मोर देन 2.5 आइरहेछ भने चाहिँ हामीले थाइरोइडको औषधि लेख्नुपर्ने हुन्छ। अनि त्यो लेख्दाखेरि चाहिँ कतिजना मान्छे आत्तिन्छन्, ओहो मलाई त थाइरोइड रोग थिएन, अब कसरी भयो। तर त्यो तपाईँलाई रोगको ट्रिटमेन्ट गर्नलाई दिएको होइन, तपाईँको अब फर्टिलिटीको प्रब्लम बाँझोपना लिएर आउनुभयो भने चाहिँ तपाईँलाई त्यो कन्सिभ गर्न हेल्प गर्नको लागि दिएको औषधि हो। त्यो चाहिँ त्यो दियो भने चाहिँ तपाईँ अलिक चाँडै कन्सिभ गर्नुहुन्छ, प्रेग्नेन्सीको आउटकम राम्रो हुन्छ, अबोर्सन भएर जाँदैन, त्यो भएर दिएको कुरा हो त्यो। अब अहिलेको चाहिँ रिसेन्ट स्टडिजहरूले चाहिँ के देखाएको छ, यो अलिकति कस्तो कुरा छ भन्दाखेरि अब यो सबैलाई चाहिँ यसको बारेमा जानकारी चाहिँ छैन। अहिले रिसेन्ट स्टडिजले चाहिँ के देखाएको छ, बच्चाले चाहिँ आफ्नो थाइरोइड हर्मोन बल्ल 10-12 हप्तादेखि बल्ल बनाउन थाल्छ, त्योभन्दा अगाडि चाहिँ त्यसले बनाउँदैन। अनि त्यसले थाइरोइड हर्मोन, बच्चाले लिने थाइरोइड हर्मोन चाहिँ आमाबाट हुन्छ। सो इफ आमालाई नै पुगेको छैन भने त बच्चालाई कहाँबाट पुग्नु, अनि त्यही भएर बच्चाको विकास राम्ररी हुँदैन प्रेग्नेन्ट हुन साथ, जुन बच्चा अगाडिको 10-12 हप्ता हुन्छ। सो बाहिरबाट चाहिँ सप्लिमेन्टेसन चाहिँ अहिले चाहिँ युनिभर्सली नै कतिपय ठाउँहरूमा कन्ट्रीहरूमा अमेरिकन थाइरोइड एसोसिएसनहरूले त दिउ नै भन्छ प्रेग्नेन्सीमा, सबैलाई नै दिउ, जसको टिएसएच चाहिँ तपाईँको 2.5 भन्दा धेरै छ, 2.5 भन्दा मुनि ल्याउनको लागि। अनि इनकेस पहिलेदेखि थाइरोइडको औषधि खाइराख्नु भएको छ भने चाहिँ प्रेग्नेन्ट हुन साथ बच्चालाई पनि चाहिएको हुनाले चाहिँ 25 माइक्रोग्रामले चाहिँ थाइरोइडको डोज बढाउनु पर्ने हुन्छ। इफ थाइरोइडको सप्लिमेन्टेसन राम्रो भयो, राम्ररी थाइरोइड हर्मोन पाउनु भयो भने चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि भोलि पर्सि बच्चा जन्मेर यति धेरै डिफ्रेन्स हुन्छ कि विदाउट सप्लिमेन्टेसन र विथ सप्लिमेन्टेसन, विदाउट सप्लिमेन्टेसन ग्रुपलाई हेर्दाखेरि चाहिँ इन्टेलिजेन्सको लेभल र विथ सप्लिमेन्टेसन पाएको बच्चाहरूको इन्टेलिजेन्स लेभलमा चाहिँ एकदम धेरै फरक देखियो। एकजनाले चाहिँ के भनेको थियो, बच्चा हार्वर्डमा पढ्नु र पसलमा काम गर्ने जतिको डिफ्रेन्स हुन्छ। सो अब त्यो एकदम एक्सट्रिम एनालोजी पनि हुनसक्छ, मेबी त्यो एक्सट्रिमसम्म चाहिँ नहोला, तर पनि इफ त्यस्तो फाइदा हुन्छ भने चाहिँ दिएर के हार्म। अनि अब थाइरोइड हर्मोनको टेस्ट चाहिँ नर्मल मान्छेले चाहिँ हरेक वर्षमा एकचोटि गर्नुपर्ने हुन्छ। तर अब यो प्रेग्नेन्सीको लागि ट्राई गर्दाखेरि चाहिँ अगाडि टेस्ट गर्यो, अनि अब प्रेग्नेन्ट भइसकेपछि फेरि लेभल हेऱ्यो। थ्रु आउट प्रेग्नेन्सी चाहिँ 4 to 6 विक्समा चाहिँ टेस्ट गरिराख्नुपर्छ। तपाईँको लेभल चाहिँ औषधिको डोज चाहिँ त्यही हिसाबले हामीले बढी घटाउने बढाउने गर्नुपर्छ, सो द्याट टिएसएचको भ्याल्यु चाहिँ तपाईँको 2.5 भन्दा चाहिँ मुनि होस्। अनि बच्चा जन्मिसकेपछि चाहिँ 4 to 6 विक्सपछि चाहिँ फेरि एकचोटि आमाको चाहिँ थाइरोइड हर्मोनको लेभल हेर्नुपर्छ। अनि केही भएर चाहिँ आमाको थाइरोइड हर्मोनको लेभल चाहिँ त्यो पछि चाहिँ ठिक छ, नर्मल रेन्जमा छ, 2.5 भन्दा मुनि त राख्नु परेन त्यसपछि बच्चा जन्मिसकेपछि। सो इनकेस नर्मल रेन्जमा छ, अरू जस्तै छ भने चाहिँ थाइरोइड हर्मोन रोक्दै हुन्छ। तर केही भएर चाहिँ थाइरोइडको रोगै देखिन थाल्यो पछि भने चाहिँ थाइरोइड हर्मोन चाहिँ लाइफ लङै खानुपर्ने पनि हुनसक्छ। अब अर्को हाइपर थाइरोइडिजमको ट्रिटमेन्टको कुरा गर्छु। हाइपर भनेको धेरै हर्मोन निस्किने, हाइपर थाइरोइडिजम चाहिँ अलि रेयर हुन्छ, तपाईँको हाइपोभन्दा हाइपो नै धेरै कमन हुन्छ। हाइपर चाहिँ एकदम रेयर भएको हुनाले कमै मान्छेले चाहिँ यसको ट्रिटमेन्ट पाइरहेको हुन्छ। तर यो चाहिँ आफै निको भएर जाने कुरा, युजली 2 इयर्स जतिमा चाहिँ आफै निको भएर जान्छ। तर अब केही भएर बच्चा बसिरहेको छैन, अब गाह्रो भइरहेछ, सिम्टम्स चाहिँ धेरै आइरहेछ भने चाहिँ ट्रिटमेन्ट त दिनु पर्यो। यसको सिम्टोमेटिक ट्रिटमेन्ट चाहिँ प्रोपेनोलहरूले गरिन्छ। अनि यो रोगकै ट्रिटमेन्ट भनेको चाहिँ ड्रग्सहरू पाउँछ, कार्बिमाजोल, प्रोपाइल थायोयुरोसिलहरू पाउँछ। यो चाहिँ थ्रु आउट प्रेग्नेन्सी खाने, अनि जबसम्म चाहिँ आफ्नो थाइरोइड चाहिँ नर्मल लेभलमा आउँदैन। रेडियो आयोडिन थेरापी पनि हुन्छ हाइपर थाइरोइडिजम अथवा ग्रेव्स डिजिजको लागि, तर यो चाहिँ हामीले प्रेग्नेन्सीमा चाहिँ दिन मिल्दैन। इनकेस तपाईँले यो ट्रिटमेन्ट पाउँदै हुनुहुन्छ भने चाहिँ यो ट्रिटमेन्ट पाएको 6 महिनासम्म चाहिँ कन्सिभै गर्न मिल्दैन खासमा चाहिँ। सो इनकेस थाइरोइड सप्लिमेन्टेसन राम्रो छ भने चाहिँ प्रेग्नेन्सीको चान्स चाहिँ वात्त बढेर आउँछ। तर पनि
जो मान्छेले थाइरोइड होर्मोन पाएर थाइरोइड कन्ट्रोल गरेको छ र जसको नेचुरली थाइरोइड राम्रो छ हेर्दाखेरि चाहिँ त्यो दुईटा ग्रुपलाई कम्पेयर गर्दाखेरि चाहिँ जसको नेचुरली थाइरोइड राम्रो छ उसको नेचुरल प्रेग्नेन्सी हुने चान्स पनि बढी हुन्छ, आइभीएफहरूमा पनि सक्सेस हुने चान्स बढी हुन्छ एज कम्पेयर टु जसले चाहिँ औषधि पाएर चाहिँ थाइरोइड कन्ट्रोल गरेको छ। तर पनि त्यो औषधि पाएर कन्ट्रोल गर्न साथ फाइदा चाहिँ धेरै हुन्छ। सो थाइरोइडको बारेमा चाहिँ जानकारी हुनु एकदम जरुरी छ अहिलेको टाइममा। एन्ड आई होप कि अहिले यति भनेपछि चाहिँ हजुरहरूलाई केही आइडिया चाहिँ भयो यसको बारेमा। अब थाइरोइड जस्तै अर्को एउटा होर्मोन पनि हुन्छ जसलाई चाहिँ हामीले प्रोल्याक्टिन भन्छ। प्रोल्याक्टिनको बारेमा चाहिँ खासै कसैलाई पनि केही आइडिया नै हुँदैन रहेछ। इनकेस अब कोही इरेगुलर पिरियड्स भयो अनि पिरियडै भएन भनेर आयो भने चाहिँ नि हामीले नै जाँच पठाउँदाखेरि प्रोल्याक्टिन लेभल हाई देख्दाखेरि चाहिँ बल्ल थाहा हुन्छ ए प्रोल्याक्टिन भन्ने पनि केही हुँदो रहेछ। सो यसको बारेमा पनि एकचोटि कुरा गरौँ। प्रोल्याक्टिन पनि एउटा होर्मोन हो, यो चाहिँ हाम्रो ब्रेनले नै निकाल्छ। अनि यसको काम भनेको जब चाहिँ कुनै आमाले बच्चालाई नर्स गरिरहेको हुन्छ, दुध खुवाइरहेको हुन्छ, त्यो दुध बनाउने काम हो, त्यति मात्रै हो त्यसको काम। सो यो पुरुषमा पनि, पुरुषमा किन हुन्छ, पुरुषमा यसको रोल के हो त्यो अहिलेसम्म कसैलाई पनि थाहा छैन। तर यो चाहिँ इनकेस प्रोल्याक्टिन होर्मोन बढी भयो भने चाहिँ यो पुरुषमा पनि सिम्टम्स ल्याउँछ, महिलामा पनि सिम्टम्स ल्याउँछ। महिलामा चाहिँ यसको सिम्टम्स सबभन्दा धेरै त महिनावारी नै नहुने, महिनावारीको गडबडी हुने, बच्चै नबस्ने, अनि त्यो स्तनबाट चाहिँ दुध आउने, इनके ब्रेस्ट फिडिङ छैन, बच्चा छैन तर पनि प्रोल्याक्टिन बढिरहेछ भने यतिकै पनि दुध आउँछ, स्तन छुन साथ दुख्ने, इन्टरकोर्स गर्न मन नलाग्ने, यो समस्याहरू आउँछ। अनि पुरुषको केसमा चाहिँ त्यही इन्टरकोर्स गर्न मन नलाग्ने जसलाई चाहिँ लस अफ लिबिडो भन्छ, अथवा इन्टरकोर्स गर्दाखेरि चाहिँ इरेक्सन मेन्टेन नहुने, अथवा शुक्राणुको क्वालिटी पनि घटी आउन सक्छ। सो यो समस्याहरूले ल्याउन सक्छ यो प्रोल्याक्टिन होर्मोन बढी भयो भने। यो बढी चाहिँ कहिलेकाहीँ चाहिँ प्रायः जस्तो चाहिँ कुनै कारणै हुँदैन यो किन बढी भइरहेछ, हामीले पनि थाहा पाउन सक्दैनौँ जाँचेर यो किन बढी भइरहेछ। अनि कतिपय चाहिँ कुनै औषधिहरूको साइड इफेक्टले यो बढ्छ, जस्तो कि मेथाइल डोपा। कहिलेकाहीँ चाहिँ ब्रेनमा कुनै ट्युमर पलायो भने पनि यो बढ्न सक्छ है। कहिलेकाहीँ चाहिँ ब्रेनमा एउटा सानो त्यो प्रोल्याक्टिनोमा भन्छ त्योहरू पलायो भने चाहिँ बढ्न सक्छ। अब त्यसमा पनि यसको उपचार भनेको चाहिँ हामीले औषधि दिएर चाहिँ यसलाई ठिक पार्न खोज्ने हो। यसको औषधि ब्रोमोक्रिप्टिनको नामले, क्याबरगोलिनको नामले र किनगोलाइडको नामले पाइन्छ। अब ब्रोमोक्रिप्टिन भनेको दिनदिनै खानु पर्यो, अनि क्याबरगोलिन चाहिँ हप्ताको 2 चोटि खाए पुग्छ। किनगोलाइड चाहिँ नयाँ औषधि हो, अनि यो चाहिँ सबभन्दा कम साइड इफेक्ट भएको औषधि हो अहिलेसम्म चाहिँ, तर यो चाहिँ सबभन्दा नयाँ औषधि हो, नेपालमा चाहिँ अहिलेसम्म पाउन पनि थालेको छैन। अनि यो औषधिहरूले चाहिँ यो एकदम कन्ट्रोलमा आउँछ। अनि यो कन्ट्रोलमा आएको 1 वर्षपछि चाहिँ मान्छेहरू कन्सिभ गरिरहेको छैन भने चाहिँ 90% नै कन्सिभ हुन्छ, 90% को सबै सिम्टम्सहरू रिजल्भ हुन्छ र यो ठिक भएर जान्छ। अनि इनकेस कुनै ड्रग्सहरूले गर्दा भइरहेछ, लाइक मेथाइल डोपाहरू खानु भएको छ भने चाहिँ त्यो ड्रग्सहरू रोकेमा पनि प्रोल्याक्टिन नर्मल लेभलमा आउन सक्छ। यो भयो बेसिकली थाइरोइड र प्रोल्याक्टिन दुईटा मेजर होर्मोन जसको गडबडीले गर्दाखेरि चाहिँ बाँझोपनाको समस्या आउन सक्छ, अथवा फर्टिलिटीको इम्पेयरमेन्ट हुन सक्छ, अनि महिनावारीको गडबडी हुन सक्छ। अब अलिकति क्वेसन्सहरू हेरौँ। नमस्ते अलिसाजी। सुदीपजीले सोध्नु भएको छ, नमस्ते डाक्टर साहब, 7 इयर्स भयो, केही गर्दा पनि नानी बाबु भएको छैन, के गर्ने होला? अब समय मात्रै एउटा कुरा होइन, अब कति 8-9 वर्षसम्म पनि तपाईँको प्रेग्नेन्सी के अरे बच्चा भएको छैन, अनि तपाईँको समस्या थाहा पाएमा चाहिँ त्यो समस्याको उपचार गर्दैमा चाहिँ प्रेग्नेन्सी हुन सक्छ। फर एक्जाम्पल हाम्रोमा चाहिँ अब पिसिओएस भएको पेसेन्टहरू आउँदाखेरि चाहिँ पिसिओएसको लागि चाहिँ हामीले औषधि दिन साथ त्यो 8-9 वर्षदेखि चाहिँ बच्चा नबसेको मान्छे पनि प्रेग्नेन्ट भएको छन् है, अथवा थाइरोइडको रोगहरू त्यस्तोहरू समस्याहरू जुन थाहा पाएको छैन त्यो थाहा पाउन साथ प्रेग्नेन्ट हुन्छ। सो समय भनेको समयभन्दा पनि अब कुन कुन उपायहरू तपाईँले अपनाउनु भयो र के टेस्टहरू भयो। अब इनकेस तपाईँले सबै नै टेस्ट गर्नुभएको छ, जति गर्नुपर्ने छ सबै, होर्मोनको टेस्ट भएको छ, नलीको टेस्ट भएको छ, तपाईँको शुक्राणु ठिक छ, सबै नै टेस्ट गरेर सबै ठिक छ, अनि बच्चा भइरहेको छैन, अनि 7 वर्ष भयो भने चाहिँ अब अहिले चाहिँ टेस्ट ट्युब बेबीमा गए हुन्छ। टेस्ट ट्युब बेबीबाट चाहिँ सक्सेस रेट राम्रो छ, अनि तपाईँ प्रेग्नेन्ट पनि हुन सक्नुहुन्छ। इनकेस सबै फुल वर्कअप भएको छैन भने चाहिँ एकचोटि आउनु क्लिनिक, फुल वर्कअप गरौँ। फुल वर्कअप गर्दाखेरि चाहिँ कहाँ के समस्या छ त्यो थाहा पाएर त्यसको उपचार गरेर अनि हामी गर्न सक्छौँ। नमस्ते एम विशिष्टजी। राम थिङजी नमस्ते, हजुरलाई पनि।
अर्जुन रेग्मीजी 10% सिमेन मोटिलिटी भएको अवस्थामा प्रेग्नेन्ट हुन सक्छ कि नै? सिमेन भनेको अब सिमेनको चाहिँ प्यारामिटर्सहरू के हो? सिमेनको प्यारामिटर्स भनेको तपाईँको काउन्ट चाहिँ 20 मिलियन हुनुपर्छ है, चल्ने फिर्ने क्षमता चाहिँ तपाईँको 40% हुनुपर्छ र आकार चाहिँ 4%मा मिल्नुपर्छ। आकार भनेको एउटा टाउको, एउटा जिउ र एउटा पुच्छर हुनुपर्छ है शुक्राणुको। तर प्राय शुक्राणुको आकारै मिलेको हुँदैन, कसैको 2टा टाउको हुन्छ, कसैको जिउ सुन्नेको हुन्छ, कसैको 3-4वटा पुच्छर हुन्छ, त्यस्तो समस्या भइरहेको हुन्छ। सो यो 3टै कुरा मिलेको छ भने चाहिँ हरेक महिना तपाईँको प्रेग्नेन्सी हुने चान्स चाहिँ 15% हुन्छ हरेक महिना। अनि वर्षमा चाहिँ 90% जाने, एक वर्षमा चाहिँ 90-95% मान्छे नै प्रेग्नेन्ट हुन्छ शुक्राणु ठिक छ र महिलाको सबै ठिक छ भने। इनकेस तपाईँको मोटिलिटीको समस्या छ, 10% छ, त्यो मात्रै एउटा समस्या हो भने चाहिँ त्यो चाहिँ औषधिसँग राम्रो रिस्पोन्स गर्छ। तपाईँको जुन त्यो कोएन्जाइम्सहरू पाउँछ मार्केटमा, कोएन्जाइम्सहरू जुन पाउँछ भिन्न नामहरूले, कोक्युटेन, डिक्युटेन, मेगाक्युटेन, भिन्न भिन्न नामहरूले पाउँछ, तिनीहरूले चाहिँ त्यो मोटिलिटीको कुराहरूलाई चाहिँ एकदम हेल्प गर्छ त्यसमा भएको कोएन्जाइमलाई। सो त्यो औषधि 3 महिना खाएर अनि त्यसपछि हेर्नुभयो भने चाहिँ कतिपय सुधार भएको देखिन्छ शुक्राणु, अनि त्यसपछि चाहिँ नेचुरल प्रेग्नेन्सी हुने सम्भावना बढी हुन्छ। अब 10% मात्रै हुँदाखेरि चाहिँ कुनै औषधि गरेको छैन, केही गरेको छैन, अनि 10% मात्रै छ भने चाहिँ प्रेग्नेन्सी हुन सक्छ कि सक्दैन भन्ने कुरा गर्दाखेरि चाहिँ तर पनि हुन चाहिँ सक्छ, सम्भावना मात्रै कम हो। खासमा चाहिँ 20 मिलियन काउन्ट भन्छ प्रेग्नेन्सीको लागि, अथवा 15 मिलियन, 15देखि 20 मिलियन। तर 4 मिलियनमा पनि नेचुरली प्रेग्नेन्ट भएको देखेकै छ होइन, मैले आफै पनि देखेको छु। अब त्यो हार्ड एन्ड फास्ट छैन कि तपाईँको यति छैन भने चाहिँ तपाईँको हुँदै हुँदैन, त्यो चाहिँ तपाईँलाई कसैले भन्न सक्दैन। खालि सम्भावना मात्रै बढी र कम हुने मात्रै हो। अब धेरै दिनदेखि भइरहेको छैन भने चाहिँ तपाईँले चाहिँ अब आइयुआई अप्नाए हुन्छ। आइयुआईको माध्यमबाट चाहिँ शुक्राणुलाई लिएर सेन्ट्रिफ्युज मसिनमा घुमाएर प्रोसेस गरेर अनि त्यसपछि जुन निकालेको शुक्राणु हुन्छ त्यसलाई डाइरेक्टली पाठेघरभित्र राखिदिन्छ। त्यसबाट चाहिँ फर्टिलाइजेसन रेट चाहिँ 15% हुन्छ, नेचुरल जत्तिकै हुन्छ। सो इनकेस तपाईँको यो समस्या मात्रै हो, मोटिलिटी 10% हो भने चाहिँ आइयुआई तपाईँको लागि राम्रो उपचार हो। आइयुआईबाट पनि भएन भने चाहिँ आइभिएफमा गए पनि हुन्छ, तर नेचुरल चाहिँ हुनै नसक्ने चाहिँ होइन। नमस्ते सपना श्रेष्ठजी। ओके, नमस्ते अलिसाजी। अलिसाजीले सोध्नु भएको छ बोथ फलोपियन ट्युब नै ब्लक छ भन्नाले त्यसैले रिकनालाइजेसन गर्न मिल्छ या अरू केही इन्फर्मेसन दिनु न। ओके, टेस्ट ट्युब के अरे तपाईँको फलोपियन ट्युब ब्लक हुने भनेको चाहिँ एकदम फ्रस्ट्रेटिङ समस्या हो। म्याक्सिमम फ्रस्ट्रेटिङ समस्या चाहिँ यही नै हो, किनभने यसको ट्रिटमेन्ट गर्दाखेरि अथवा रिकनालाइजेसन गर्दाखेरि चाहिँ सक्सेस रेट त्यति राम्रो छैन, त्यही भएर चाहिँ यो एकदम फ्रस्ट्रेटिङ छ। अब यो कहिलेकाहीँ चाहिँ भिन्न कारणहरूले हुन्छ। फर इक्जाम्पल यो चाहिँ तपाईँको प्रायः जस्तो त सङ्क्रमण इन्फेक्सनले हुन्छ, कहिलेकाहीँ चाहिँ त्यो एन्डोमेट्रियोसिसले भइरहेको हुन्छ, अथवा कुनै सर्जरीहरू गर्दाखेरि ड्यामेज भयो भने ट्युब ब्लक हुने सम्भावना धेरै हुन्छ। अब इनकेस तपाईँको ट्युब ब्लक भइहाल्यो भने चाहिँ नेचुरल प्रेग्नेन्सीको सम्भावना चाहिँ अलमोस्ट निल नै हुन्छ, किनभने बच्चा बन्ने ठाउँ नै तपाईँको ट्युब हो। ट्युब नै फङ्सनल छैन भने चाहिँ तपाईँको त्यो बच्चा हुन गाह्रो हुन्छ। बट मैले किन यो फ्रस्ट्रेटिङ छ यसको रिकनालाइजेसन धेरै सक्सेसफुल हुँदैन भनेको, किनभने प्रायः चाहिँ यो नली चाहिँ यो 10 सेन्टिमिटरको हुन्छ। अगाडिको भागलाई प्रक्सिमल भाग र पछाडिको भागलाई चाहिँ डिस्टल भाग भन्छ है। यो कहिले पनि एउटा ठाउँमा मात्रै ब्लक हुँदैन कि एउटा ठाउँमा मात्रै ब्लक भयो भने चाहिँ त्यसलाई चाहिँ त्यो एरियालाई चाहिँ रिकनालाइज गरिदियो भने चाहिँ तपाईँको ल प्रेग्नेन्सी हुनसक्छ नि त अब भनेर हुन्छ। तर प्रायः चाहिँ त्यो ठाउँमा धेरैवटा ठाउँमा चाहिँ त्यसको ब्लकेजहरू भइरहेको हुन्छ युजुली, प्रायः जसो है। सो इनकेस तपाईँले चाहिँ त्यो रिकनालाइज गर्न खोज्नु भयो भने चाहिँ जुन त्यो 10 सेन्टिमिटरको ट्युब छ त्यसको लेन्थ चाहिँ कम्तीमा 4 सेन्टिमिटर पनि मेन्टेन भएन भने चाहिँ त्यसले फङ्सन गर्न सक्दैन। र धेरै मनिपुलेट गर्यो भने पनि त्यो इनकेस डाई पठाउँदाखेरि खुला देखे पनि त्यो फङ्सनली एक्टिभ चाहिँ हुन सक्दैन। सो रिकनालाइजेसनको रिजल्ट चाहिँ धेरै राम्रो छैन। हिस्ट्रोस्कोपिक रिकनालाइजेसन प्रक्सिमल ब्लकको लागि गर्यो भने चाहिँ त्यसमा चाहिँ अलिकति सक्सेस रेट चाहिँ ठिकै छ। भनेको अगाडितिर चाहिँ ट्युब खुल्ने ठाउँतिर मात्रै ब्लक छ अनि हामीले दूरबीनको मार्फतबाट पाठेघरमा दूरबीन पठायौँ अनि यहाँबाट अलिअलि यसो क्याथेटर घुमाएर खोलायौँ भने चाहिँ त्यसको चाहिँ सक्सेस रेट अलि ठिकै छ। बट त्यति मात्रै समस्या चाहिँ कमै मान्छेलाई हुन्छ जसको चाहिँ प्रक्सिमल मात्रै अलिकति ब्लक हुन्छ। अनि त्यो प्रक्सिमल रिकनालाइजेसन गर्दाखेरि चाहिँ तपाईँले गर्नुभयो अनि 3 महिनापछि चाहिँ फेरि डाई टेस्ट गरेर हेर्नुपर्छ त्यो खुल्यो कि खुलेन। अब ल्याप्रोस्कोपिक रिकनालाइजेसन गर्नुभयो भने त सक्सेस रेट मलाई त झनै कम लाग्छ।
भेरी फ्यु पेसेन्ट्सलाई मैले अहिलेसम्म देखेको छु कि उनीहरूले रिकनालाइजेसन गरेर आएर अनि प्रेग्नेन्ट भएको। बट तपाईँले चाहिँ यो आइभीएफको जुन प्रक्रिया छ, यो टेस्ट ट्युब बेबीको प्रक्रिया छ, यो यस्तै ट्युब ब्लककै लागि बनेको हो खासमा चाहिँ इनिसियली चाहिँ। किनभने अब त्यो यङ केटीहरूलाई चाहिँ त्यो एसटिआइजहरू भएर अथवा पिआइडी भएर चाहिँ ट्युब ब्लक हुने, अनि अन्डा राम्रो भए पनि पाठेघर राम्रो भए पनि प्रेग्नेन्सी नहुँदाखेरि चाहिँ यो आइभीएफको प्रक्रिया आएको थियो, जसमा चाहिँ अन्डालाई बाहिर निकाल्ने अनि शुक्राणुलाई पनि जिउभन्दा बाहिर लिने, जिउभन्दा बाहिर नै बच्चा बनाउने अनि बनेको भ्रूणलाई चाहिँ पाठेघरमा राख्ने। अब यहाँ चाहिँ सक्सेस रेट धेरै आयो हुन्छ, किनभने यहाँ चाहिँ सक्सेस रेट 60-70% हुन्छ। सो अब अनि अपरेसन गरेर अथवा रिकेनालाइजेसनको चाहिँ कुनै ग्यारेन्टी हुँदैन कि। इट्स नट लाइक तपाईँले रिकेनालाइजेसन गर्नुभयो अनि त्यसपछि चाहिँ तपाईँको त्यो अपरेसन सक्सेस भयो। तपाईँले त्यसपछि रिकेनालाइजेसन गरेपछि 6 मन्थ्स हेर्नुपर्ने हुन्छ। 6 मन्थ्समा त तपाईँको प्रेग्नेन्सी भइरहेछ कि छैन। इनकेस तपाईँ 6 मन्थ्समा प्रेग्नेन्ट हुनुभयो भने सक्सेसफुल अपरेसन, इनकेस तपाईँ 6 मन्थ्समा प्रेग्नेन्ट हुनु भएन भने चाहिँ तपाईँको अपरेसन सक्सेस भएन भनेर बुझ्यो। सो यति धेरै आफ्नो जिउलाई दुःख दिनुभन्दा चाहिँ मेरो सजेसन चाहिँ प्रायः ट्युब ब्लकको लागि चाहिँ आइभीएफ नै हुन्छ। आइभीएफ भनेको प्रेग्नेन्ट हुने तरिका मात्रै भिन्न भयो, नभए त ट्युब ब्लक भएर त अरू केही दुःख दिँदैन नि त मान्छेलाई, अरू त केही गर्दैन उसले, खालि बच्चा नहुने त हो। सो जुन त्यो समस्या भइरहेछ त्यसलाई चाहिँ एक्सटर्नली नै सल्भ गर्न सकिन्छ भने चाहिँ वाइ टु गो फर अपरेसन। युआर मोस्ट वेलकम सरुजी। जीवन भाग्लेजी, मलाई किन हो धेरै सेक्स गर्न मन लाग्छ, किन होला? ओके, साइकोलोजिकली पनि कोही मान्छेलाई चाहिँ अलिकति धेरै लिबिडो हुन्छ, कसैलाई चाहिँ कम लिबिडो हुन्छ। धेरै लिबिडो हुने भनेको एबनर्मल होइन। एउटा हेल्दी लिबिडो चाहिँ चाहिन्छ कि हेल्दी लिबिडो छ भने चाहिँ तपाईँको हर्मोन्सहरू ठिक छ भनेर बुझिन्छ। सो त्यो कुनै नराम्रै कुरा हो भन्ने चाहिँ छैन, त्यो कुनै रोगै हो भन्ने चाहिँ छैन। सुनैना टन्डनजी, म्याम आइभीएफ अगाडिको इन्जेक्सन लगाउँछ इन केस अफ पिसिएस, अनि कति दिनसम्म इन्जेक्सन लगाउँछ म्याम? सुनैनाजी, आइभीएफको तरिकाहरू भिन्न हुन्छ। लङ प्रोटोकल हुन्छ, सर्ट प्रोटोकल हुन्छ, अल्ट्रा सर्ट प्रोटोकल हुन्छ, एन्टागनिस्ट प्रोटोकल हुन्छ। पिसिएसको लागि चाहिँ प्राय युज हुने भनेको एन्टागनिस्ट प्रोटोकल हो है। यो प्रोटोकल अनुसार चाहिँ इन्जेक्सनको ड्युरेसन चाहिँ फरक हुन्छ, बुझ्नुभयो? कुन डक्टरले आफ्नो हिसाबले प्रोटोकल चुज गर्छ, अनि जुन प्रोटोकल चुज गर्यो भने त्यो प्रोटोकल अनुसार कति दिन इन्जेक्सन लगाउनुपर्छ त्यो फरक पर्छ। तर अब पिसिएसको लागि चाहिँ धेरै जसो एन्टागोनिस्ट प्रोटोकल युज गरिन्छ, अनि मेरो फेभरेट प्रोटोकल पनि यही नै हो। यसमा चाहिँ धेरै दिन इन्जेक्सन लाग्दैन, तपाईँको महिनावारीको दोस्रो दिनदेखि चाहिँ 10-12 दिन लाग्छ प्रायः, अनि त्यसपछि चाहिँ अन्डा निकालिन्छ बाहिर। अब पिसिएसको समस्या भएको मान्छेलाई चाहिँ जुन महिना अन्डा बाहिर निकालिन्छ त्यही महिना चाहिँ पाठेघरमा धेरै जसो राखिँदैन, किनभने ओभरियन हाइपरस्टिमुलेसन सिन्ड्रोमको रिस्क हुन्छ। हामीले चाहिँ प्रायः त्यो भ्रूणलाई चाहिँ 2-3 हप्ता फ्रिज गरिदिन्छौँ जबसम्म तपाईँको बडी नर्मलाइज हुँदैन, अनि त्यसपछि बल्ल त्यो भ्रूणलाई लिएर पाठेघरमा राख्न थाल्छौँ। सविताजी, तपाईँ मोस्ट वेलकम। ओके, सरू घिम्रेजी, बच्चा 4 मन्थको भएपछि आफै पेट दुखेर खेर जान्छ, ओ डक्टरले कुनै प्रब्लम नै छैन भन्छ, के यसको केही उपाय होला त डक्टर? हजुरको कतिचोटि चाहिँ अबोर्सन भयो पहिला, होइन? एकचोटि भयो भने चाहिँ त्यो आत्तिनु पर्दैन, 2 चोटि भयो भने पनि खासै आत्तिनु पर्दैन, 2 चोटि भन्दा बढी भइरहेछ भने चाहिँ तपाईँलाई पक्कै समस्या छ, त्यो थाहा मात्रै नपाएको है। अब समस्या चाहिँ के हुनसक्छ अबोर्सनको? तपाईँको जिन्समा खराबी हुनसक्छ, तपाईँको श्रीमानको जिन्समा खराबी हुनसक्छ, त्यही भएर चाहिँ पटक पटक जुन बच्चा बसिरहेछ त्यो बच्चाको जिन्समा खराबी भएर बच्चा पनि खेर गइरहेछ है। तपाईँलाई कुनै अटो इम्युन रोग हुनसक्छ। अघि मैले थाइरोइडको सम्बन्धमा चाहिँ अटो इम्युन रोग भनेको थिएँ कि आफ्नो जिउलाई चाहिँ आफ्नै जिउले नै थाइरोइडलाई बिगारिदिन्छ, त्यस्तै अटो इम्युन चाहिँ गर्भको बेला पनि हुनसक्छ, आफ्नै बच्चालाई चाहिँ आफ्नै जिउले चाहिँ मारिदिने। अब त्यो हुनसक्छ कि त पाठेघरभित्र जाली पर्दा त्यस्तो हुनसक्छ, पाठेघरको सेप नमिलेको हुनसक्छ, बाइकार्निवेट अथवा हार्ट सेप जस्तो युट्रस हुनसक्छ। सो सबै जाँचहरू यसको के इनकेस रिकरेन्ट अबोर्सन भइरहेछ भने चाहिँ जाँचहरूमा चाहिँ अटो इम्युन डिजिजको लागि हेर्नु पर्यो, श्रीमान श्रीमती दुइटैको जिन्सको टेस्ट गर्नु पर्यो, दूरबीनको मार्फत हजुरको पाठेघर हेर्नु पर्यो, जसलाई चाहिँ हामीले हिस्ट्रोस्कोपी भन्छौँ। हिस्ट्रोस्कोपी गरेर पाठेघरभित्र जाली छ, पर्दा छ, पाठेघरको त्यो सेपहरू ठिक छ कि छैन यो समेत हेर्नुपर्ने हुन्छ। यति ठिक छ भने चाहिँ तपाईँको साँच्चीकै कुनै समस्या ग्रोसली चाहिँ देखिँदैन।
तर यति चाहिँ गर्नु भएको छैन भने चाहिँ तपाईँको सबै जाँच भएको छैन है। अब केही भएर यो सबै गर्नुभयो तर पनि कुनै समस्या देखिएको छैन भने पनि तपाईँलाई कुनै समस्या छैन भन्ने चाहिँ छैन। कतिपय समस्याहरूको जाँचै गर्न सकिँदैन नेपालको सन्दर्भमा, बाहिर बाहिर मात्रै हुन्छ। हामीले चाहिँ खालि गेस गरेर नि उपचार गर्नुपर्ने हुन्छ। सो त्यस्तो पनि कुनै कुराहरू हुनसक्छ। तपाईँ एकचोटि क्लिनिक आउनु आफ्नो श्रीमानलाई लिएर अनि पुरानो सबै डकुमेन्ट्सहरू लिएर अनि हामी बसेर चाहिँ राम्ररी छलफल गरौँला के भएछ। नमस्ते स्वातिजी। स्वाति सायामीजीले सोध्नु भएको छ हाउ टु कन्ट्रोल सुगर लेभल इन प्रेग्नेन्सी। ओके, सुगर लेभल इन प्रेग्नेन्सी भनेको इट डिपेन्ड्स अन हाउ हाई योर सुगर इज इन प्रेग्नेन्सी। फर्स्ट अफ अल, if you have diabetes in pregnancy, then it's better to take insulin because insulin is very safe. It does not cross the placenta, it does not harm the baby. Okay, and you can take some oral medications like metformin and glimepiride, but and diet and exercise is always there. So that's how you can control your sugar level in pregnancy. But if your sugar level is quite low, then you can just go for diet and exercise. You don't need to go for medication, but do not take any medication without consulting your doctor first. आरती कार्की जी हजुर वेलकम, मोस्ट वेलकम। रुकु पराजुली जी, डक्टर मेरो पिरियड टाइममा हुँदैन, बेबी पनि छैन, बट चेकअपमा प्रब्लम छैन भन्नुहुन्छ, प्लिज रिप्लाई। तपाईँको पिरियड टाइममा हुँदैन रुकुजी भने चाहिँ तपाईँलाई कसरी प्रब्लम छैन? पिरियड त टाइममा हुनुपर्छ। नर्मल हुनको लागि होइन, नर्मल साइकल हुनको लागि चाहिँ अथवा हर्मोन्सहरू जिउको नर्मल हुनको लागि चाहिँ महिनामा पिरियड आउनुपर्छ। तपाईँको कम्तीमा 24 to 35 डेको साइकल हुनुपर्छ, त्यतिमा चाहिँ हरेक महिना पिरियड आउनुपर्छ। त्यति चाहिँ आइरहेको छैन भने त पक्कै तपाईँको हर्मोनको गडबडी छ, प्रब्लम छैन भनेर त यति पढेर मात्रै पनि भन्न सकिन्छ कि तपाईँलाई पक्कै प्रब्लम छ। सो प्लिज तपाईँ एकचोटि आउनु, हर्मोनल वर्कअप गरौँ। अनि हर्मोन चाहिँ ठिक छ, अब तपाईँको प्रोल्याक्टिनको गडबडी हुनसक्छ, भर्खर भने जस्तो थाइरोइडको समस्या हुनसक्छ, त्यस्तोमा पिरियड रेगुलर हुँदैन, अथवा पिसिएस हुनसक्छ। सो आउनु, यो हर्मोन्सको चेकअप गरौँ, अनि यो सबै ठिक छ भने चाहिँ अथवा यसमा कतै समस्या छ भने चाहिँ त्यो अनुसार उपचार गरौँला। कुसङजी नमस्ते हजुर, तपाईँलाई पनि मोस्ट वेलकम हजुर। सुनैनाजी, पिरियडको सेकेन्ड डेमा बोलाउने अनि के को चेकअप हुन्छ म्याम? त्यसपछि इन्जेक्सन लगाउँछ, कति दिनसम्म लाग्छ इन्जेक्सन म्याम? हजुरले आइभिएफको बारेमा सोध्नु भयो सुनैनाजी। हामीले जेनरली चाहिँ सेकेन्ड डेमा पिरियडमा बोलाउने भनेको अन्डाको सङ्ख्या चाहिँ नर्मली चेकअपको लागि मात्रै बोलायो भने चाहिँ हामीले सेकेन्ड डेमा किन बोलाउँछौँ भन्दाखेरि सेकेन्ड डेमा चाहिँ हर्मोनको जाँचहरू गर्दाखेरि एकदम एक्युरेट रिजल्ट आउँछ। अर्को चाहिँ सेकेन्ड डेमा चाहिँ हामीले अन्डाको सङ्ख्या एकदम एक्युरेटली हेर्न सक्छौँ है। अब त्यसपछि आइभिएफको केसमा चाहिँ इन्जेक्सनको सुरुवात नै पिरियडको दोस्रो दिनदेखि हुन्छ। अनि अब तपाईँको प्रोटोकल अनुसार कति दिन इन्जेक्सन लाग्ने हुन्छ। म चाहिँ एन्टागोनिस्ट प्रोटोकल युज गर्छु, सो म प्राय 10-12 दिन इन्जेक्सन लगाएर अन्डा पिकअप गर्छु। अनिश नेपाल जी, म मास्टरबेसन धेरै गर्छु दिनमा एकचोटि, पछि मेरो बेबी हुन्छ कि हुन्न? अहिले म अनम्यारिड बट पछि म्यारिड भएपछि हुन्छ कि हुँदैन? मास्टरबेसन भनेको एकदम नर्मल कुरा हो। मास्टरबेसन चाहिँ सबैले नै गर्छ, महिला र पुरुषहरूले। सो यस दिनमा एकचोटि गर्दैमा चाहिँ तपाईँको भोलि बच्चा हुँदैन भन्ने छैन। आरती कार्कीजी, आई एम अल्सो थाइरोइड पेसेन्ट टेकिङ मेडिसिन रेगुलरली, गुड, आई हेभ डन आइभिएफ, नाउ आई एम 29 weeks प्रेग्नेन्ट। कङ्ग्रेचुलेसन्स आरतीजी। सो बेस्ट अफ लक फर योर प्रेग्नेन्सी। नमस्ते रमला घिम्रेजी। लक्ष्मण गुरुङजी, अब हाम्रो कहिलेदेखि खुल्ला हुन्छ नि म्याम? हाम्रो खुल्लै छ हजुर लक्ष्मणजी। इनायतजी, शुक्रकित 0 छ भने ओके, शुक्रसित 0 छ भने चाहिँ यो एकदम ठुलै समस्या भयो। यो अलिक बुझाउन, यो मैले मेल इन्फर्टिलिटीको भिडियोमा चाहिँ एकदम राम्ररी बुझाउन ट्राई गराएको थिएँ। म अहिले अलिकति छोटोमा बुझाउँछु, तर तपाईँ अलिक कन्फ्युज हुनुभयो भने चाहिँ पहिलाको फेसबुक लाइभ चाहिँ मेल इन्फर्टिलिटीमा जुन गरेको छ त्यो हेर्नु है। हेर्नु, यसमा चाहिँ तपाईँको जुन अन्डाकोष अथवा टेस्टिस छ त्यसलाई चाहिँ फ्याक्ट्री सोच्नु है, दिमागलाई चाहिँ सिग्नल दिने एडमिनिस्ट्रेसन, अनि उत्पादन गर्ने चाहिँ कुरा चाहिँ शुक्राणु है। सो यहाँबाट सिग्नल आउँछ तपाईँको फ्याक्ट्रीलाई अथवा अन्डकोषलाई चाहिँ शुक्राणु बनाउनको लागि। यहाँबाट सिग्नलै आएन भने पनि शुक्राणु 0 हुनसक्छ है।
अथवा फ्याक्ट्रीमै प्रब्लम छ भने पनि शुक्राणु जिरो हुन सक्छ, त्यसले उत्पादनै गर्न सकेन, अथवा उत्पादन भए तापनि तपाईँको बाहिर निस्किन सकेन, वितरणको पाथमा चाहिँ अथवा नलीमा चाहिँ ब्लकेज छ भने पनि तपाईँको शुक्राणु जिरो हुन सक्छ। शुक्राणु जिरो आउने बित्तिकै फेरि जाँच दिनुपर्छ, फेरि पनि जिरो आयो भने चाहिँ तपाईँको टेस्ट गर्नु पर्यो, यहाँ समस्या कि फ्याक्ट्रीमा समस्या कि वितरणमा समस्या। इनकेस तपाईँको सिग्नलै आउनमा प्रब्लम छ भने चाहिँ हामीले हर्मोनको इन्जेक्सन दियो भने चाहिँ तपाईँको शुक्राणु उत्पादन हुन थाल्छ अनि 3 महिनापछि चाहिँ शुक्राणु बढेको देखिन्छ। सो त्यसमा उपचारै भयो। इनकेस वितरणमा समस्या, तपाईँको शुक्राणु उत्पादन भइरहेछ तर बाहिर निस्किन सकेको छैन, त्यस्तोमा चाहिँ हामीले चाहिँ तपाईँको अन्डाकोषबाट चाहिँ एउटा निडल मार्फत शुक्राणु झिक्न मिल्छ र त्यसबाट बच्चा बनाउन मिल्छ। त्यसलाई चाहिँ टिसा भन्छ, तर त्यसको लागि चाहिँ आइभिएफै गर्नुपर्छ है। टिसा भन्छ, आइभिएफै गर्नुपर्छ, तर तपाईँको आफ्नै बच्चा हुन सक्छ अनि भएको पनि छ कतिजनाको। त्यो भयो। तर फ्याक्ट्रीमै खराबी छ, तपाईँको अन्डाकोषमै खराबी छ अनि त्यसले गर्दा तपाईँको बेबी भइरहेको छैन भने चाहिँ त्यो फ्रस्ट्रेटिङ हुन्छ। त्यसमा टिसा ट्राई गर्न सकिन्छ, तर 50% जतिमा चाहिँ भेटिन्न, 50% भन्दा धेरैमै भेटिँदैन। मेन टेस्टिसकै प्रब्लम छ भने चाहिँ एकदम गाह्रै हुन्छ शुक्राणु भेटाउन, अनि त्यस्तोमा चाहिँ डोनरमा जानुपर्ने हुन्छ। सो पहिला चाहिँ ब्लड टेस्ट गर्नु पर्यो, जसबाट चाहिँ हामीलाई आइडिया हुन्छ कहाँ कुन लेभलमा समस्या छ, अनि कार्य टाइप हेर्नु पर्यो, तपाईँको केही जेनेटिक प्रब्लम त छैन। जेनेटिकै प्रब्लम छ भने त कहाँबाट शुक्राणु आउनु। सो त्यस्तो कुराहरूको जाँच गर्ने, अनि अब इनकेस उपचार गर्न सक्ने कुरा देख्यो भने चाहिँ उपचार गरेर ठिक हुन्छ। उपचार नहुने कुरा हो भने चाहिँ कि त टिसा गर्ने कि त डोनरमा जाने। नमस्ते बिन्ती पुन्जी। इग्नोर स्विट थिङ्स एन्ड ब्यालेन्स डाइट खाने होला कि? हजुर यस्तो हो, सुगर चाहिँ हाई अमाउन्ट्समा चाहिँ ब्याड हो होइन, तर अब पटक्कै नखाइकन चाहिँ कोही बस्न सक्दैन। जुन कुरा पनि मोडरेसनमा गर्नुपर्छ, भनेको चाहिँ कन्ट्रोलमा गर्नुपर्छ। अब स्विट पटक्कै खाँदै नखाने भन्ने चाहिँ हुँदैन, तर एकदम थोरै मात्रामा मात्रै खाने भन्ने हुन्छ। अनि ब्यालेन्स डाइट त अभियसली जति राम्रो डाइट खानुहुन्छ, जति ब्यालेन्स डाइट, जति फल फुल साग त्यस्तो खानुहुन्छ त्यति राम्रो हुन्छ तपाईँको फर्टिलिटी पनि, प्रेग्नेन्सी पनि, ओभरअल हेल्थ नै। लक्ष्मणजी हाम्रो अस्पताल सुचारू नै छ, हजुर आउँदा हुन्छ अपोइन्टमेन्ट लिएर। सबिन अवस्थीजी, सबै टेस्ट गर्दा कति पैसा लाग्छ र अनि कुन ठाउँमा छ क्लिनिक? हजुर मैले ठ्याक्क पैसा चाहिँ तपाईँलाई भन्न सक्दिनँ। सामान्य जाँचहरू जतिकै खर्च लाग्छ, त्यस्तो एक्सपेन्सिभ त हुँदैन टेस्टहरू चाहिँ। तपाईँ त्यसको लागि चाहिँ क्लिनिकमै फोन गरेर एकचोटि सोध्नु होला। हाम्रो क्लिनिक चाहिँ नारायणचौर नक्सालमा छ र नेपालगञ्जमा पनि छ। रोहित न्युपानेजी, आइयुआई र आइभिएफमा के फरक छ र कुन सफल हुने चान्स हुन्छ डक्टर? आइयुआई र आइभिएफ चाहिँ टोटली भिन्न प्रक्रियाहरू हो, टोटली डिफ्रेन्टै, पुरै टोटली डिफ्रेन्ट छ कि यो आइयुआई र आइभिएफको। अब सक्सेस त अभियसली आइभिएफको धेरै हुन्छ। आइभिएफको सक्सेस रेट चाहिँ दुईटा भ्रूण राख्दाखेरि चाहिँ 60 to 70% हुन्छ। आइयुआईको सक्सेस रेट चाहिँ 15% हुन्छ है। आइयुआईको प्रक्रिया चाहिँ म अब फेरि भन्दिनँ, किनभने अघि भनिसकेँ कतिचोटि, त्यो अगाडि फेरि हेर्नु होला। तर आइयुआईको चाहिँ कन्सेप्ट भनेको बेसिकली जो मान्छेको शुक्राणु कमजोर छ, नर्मल मान्छे जति चाहिँ उसको सम्भावना छैन बच्चा पाउने, त्यो मान्छेहरूले चाहिँ आइयुआई गरेर नर्मल मान्छे जत्तिकै सक्सेस रेट पाउन सक्छ। उसको शुक्राणु प्रोसेस गरेर अलिक गतिलो बनाएर नि पाठेघरमा राखिदिने हो, त्यो नर्मल जस्तै हुन्छ। सो 15% भन्दा धेरै चान्स हुँदैन त्यसमा। अनि आइभिएफमा चाहिँ तपाईँको जिउभन्दा बाहिरै बच्चा बनाउने हो, अन्डा बाहिर लिने, शुक्राणु बाहिर लिने, एकअर्कासँग जबरजस्ती भेटाउने, जबरजस्ती बच्चा बनाउने, अनि त्यो बनेको बच्चाले चाहिँ पाठेघरमा टाँसिनको लागि राखिदिने। सो बनेकै बच्चा राख्दाखेरि त अभियसली सक्सेस रेट धेरै हुन्छ, 60-70% हुन्छ। आइयुआईबाट महिलाको कुनै समस्यामा पनि खासै केही बेनिफिट हुँदैन आइयुआईमा। त्यो आइयुआई भनेको पुरुषको शुक्राणु कमीको लागि मात्रै हो, अनि आइभिएफ चाहिँ महिलाको समस्या, पुरुषको समस्या दुइटैको लागि हो, अथवा कुनै पनि कारण छैन भने पनि हामीले आइभिएफ नै गर्छौँ। सबिनजी, सबै टेस्ट गर्न यो भइसक्यो। दिपेशजी, भेरी इन्फर्मेटिभ डाक्टर, थ्याङ्क यू दिपेशजी। अनिशजीले चाहिँ इन्फर्मेसन दिनुभएको छ, कोरोनाको नयाँ केस 20733 भयो है, बढै छ। तर एउटा गुड न्युज चाहिँ के छ भन्दाखेरि कोरोना भाइरसमा चाहिँ प्रेग्नेन्सीलाई चाहिँ त्यति धेरै इम्प्याक्ट गरेको देखेको छैन, र गर्भवती महिलाहरू चाहिँ अरू मान्छेहरू भन्दा चाहिँ धेरै जोखिम हुने सम्भावना चाहिँ छैन। सो कोरोना भाइरसले चाहिँ अहिले चाहिँ यो कुराहरू, नयाँ कुराहरू चाहिँ थाहा भयो।
रमलाजी, म्याम प्रेग्नेन्सी 14 विक्समा प्लेटलेटको अमाउन्ट कति छ भने यसलाई कसरी मेन्टेन गर्ने र प्रोटिन युरिया पनि पछि के रिस्क हुन सक्छ कि हुन्न भनिदिसियो न। ओके रमलाजी, द भेरी नाइस क्वेसन। पहिला त प्लेटलेट चाहिँ यस्तो हुन्छ, 4 लाख भनेको प्लेटलेटको नर्मल काउन्ट 4 लाखभन्दा मुनि हुनुपर्छ है, अनि 75,000 भन्दा माथि हुनुपर्छ प्लेटलेट भनौँ न। तर एम भनेको चाहिँ 1,50,000 भन्दा माथि र राम्रो प्लेटलेटको रेन्ज भनेको 1,50,000 भन्दा माथि र 4 लाख भन्दा मुनि हो। प्लेटलेटको भ्याल्यु 1,50,000 भन्दा कम छ भने चाहिँ त्यो अलिकति ग्रे जोनमा पर्यो, त्यति राम्रो चाहिँ होइन, तर त्यस्तै आत्तिहाल्नुपर्छ भन्ने छैन। तर प्रत्यक्ष 75,000 भन्दा कम छ भने चाहिँ ब्लिडिङको रिस्क चाहिँ बढी हुन्छ, बुझ्नुभयो। अनि ब्लिडिङको रिस्क अब गर्भको बेलामा त हामीलाई सबभन्दा धेरै रिस्क त ब्लिडिङकै हो नि त। बच्चा जन्मेपछि चाहिँ पहिला गाउँ गाउँमा मृत्युहरू हुने भनेकै धेरै ब्लिडिङ भएर हुन्थ्यो। सो जहिले पनि ब्लिडिङको रिस्क बढ्यो भने चाहिँ हामी चाहिँ धेरै रिस्कमा पर्छौँ। अनि फेरि प्लेटलेटको भ्याल्यु चाहिँ 4 लाखभन्दा धेरै भयो भने चाहिँ रगत जम्ने रिस्क धेरै हुन्छ, त्यो पनि नराम्रो भयो। रगत जम्यो भने चाहिँ हार्ट एट्याक हुनसक्छ, मान्छे मर्न सक्छ। सो त्यो रेन्जमा चाहिँ राख्नुपर्ने हुन्छ प्लेटलेट चाहिँ 1,50,000 देखि 4 लाखमा। अब तपाईँले आफैले चाहिँ के गरेर चाहिँ त्यस्तो गर्न सक्नुहुन्न प्लेटलेटको लेभल मेन्टेन, त्यो हजुरको जिउमा जे छ त्यही छ है। अब इनकेस धेरै भइरहेछ भने तपाईँको प्लेटलेट हामीले अरू औषधि दिएर तपाईँको रगत जम्नबाट रोक्नुपर्छ, अथवा तपाईँको चाहिँ केही भएर चाहिँ प्लेटलेट कम भइरहेछ भने चाहिँ हामीले सेतो रगतहरू जम्मा गरेर अनि पछि चाहिँ डेलिभरी पछि चढाउनु पर्ने हुनसक्छ तपाईँको ब्लिडिङ भएको खण्डमा। तर तपाईँले केही खानपिन अथवा केही गरेर चाहिँ आफ्नो प्लेटलेटको लेभल मेन्टेन गर्न सक्नुहुन्न। अब प्रेग्नेन्सीको बेलामा चाहिँ प्लेटलेटको लेभल चाहिँ कहिलेकाहीँ घट्न सक्छ, जेस्टेसनल थ्रोम्बोसाइटोपिनिया भन्छ त्यसलाई होइन। यो कतिपय मान्छेहरूमा चाहिँ देखिन्छ, कुनै अरू रोग नभए पनि प्रेग्नेन्सीले गर्दा पनि प्लेटलेट मात्रै घटिरहेको अनि ब्लिडिङको रिस्क बढेको। अनि अब यो पछि चाहिँ बच्चा पाइसकेपछि चाहिँ बिस्तारै ठिक भएर जान्छ। सो प्लेटलेटको मोनिटरिङ चाहिँ इम्पोर्टेन्ट हुन्छ प्रेग्नेन्सीमा। 1-2चोटि हामी गर्छौँ। एकचोटि चाहिँ तपाईँको सुरुमा जुन बेला प्रेग्नेन्सी कन्फर्म हुन्छ र अर्को चाहिँ हामी 3चोटि गर्छौँ भनौँ न। एकचोटि चाहिँ बिचमा प्रेग्नेन्सीको बिचमा 24 हप्तातिर, अनि एकचोटि चाहिँ डेलिभरीको बेलामा ठ्याक्क अपरेसन गर्न आँटेछ भने त्यतिखेर, अनि मिल्छ भने चाहिँ भजाइनल डेलिभरीको अगाडि पनि। तपाईँको अर्को क्वेसन चाहिँ प्रोटिन युरिया भनेको के हो? प्रोटिन भनेको चाहिँ तपाईँको पिसाबको माध्यमबाट चाहिँ जिउभन्दा बाहिर गइरहेछ भने त त्यसलाई प्रोटिन युरिया भन्छ। प्रोटिन युरिया चाहिँ प्राय प्रेसर हाई भयो भने देखिन्छ र यसमा चाहिँ तपाईँको किडनी खराब भइरहेछ भनेर बुझ्यो, किनभने किडनीबाट त तपाईँको प्रोटिन चुइनु भएन नि त। तर त्यो चुइरहेछ भने प्रेसरले गर्दाखेरि चाहिँ तपाईँको किडनीमा समस्या आइरहेछ भनेर बुझ्यो, अथवा कहिलेकाहीँ पिसाबको इन्फेक्सनले पनि प्रोटिन युरिया देखिन सक्छ। प्रोटिन युरिया भयो, जिउभन्दा बाहिर प्रोटिन जान गयो भने चाहिँ तपाईँको जिउ सुनिने अनि धेरै समस्या आउँछ। सो प्रोटिन युरिया अलिक धेरै भयो भने चाहिँ गाह्रै हुन्छ प्रेग्नेन्सी। प्रेसर चाहिँ आफ्नो चेक गराउनु पर्ने हुन्छ र पिसाबको इन्फेक्सन पनि चेक गर्नुपर्ने हुन्छ। श्रेष्ठ मानन्दर दुर्गाजी, आइभीएफ अनसक्सेसफुल भएको मेरो। ओके ल दुर्गाजी, यस्तो हो, आइभीएफ चाहिँ 60 to 70% सक्सेस रेट छ, 100% छैन। सो 30 to 40% मान्छे चाहिँ फेल हुन्छ। तर तपाईँ चाहिँ 4चोटि फेल भए पनि गर्न मिल्छ, ढुक्क भएर कि तपाईँको सक्सेस रेट चाहिँ घट्दैन। एकचोटि फेल भयो भने चाहिँ तपाईँको नेक्स्ट टाइम पनि सक्सेस रेट 60-70 नै हुन्छ, नेक्स्ट टाइम पनि 60-70 नै हुन्छ, र त्यसको नेक्स्ट टाइम पनि 60-70 नै हुन्छ। 4चोटि यसरी फेल भयो भने बल्ल चाहिँ अब होइन नहुने हो कि आइभीएफबाट भनेर चाहिँ सोच्नुपर्ने हुन्छ। तर 7-8चोटिमा पनि मान्छे प्रेग्नेन्ट चाहिँ भएको छ जसले चाहिँ हिम्मत हारेको छैन। एन्जलजी, डाक्टर साहब पिकअप पछि ट्रान्सफर बाँकी थियो, अब त लकडाउन नै खोलेको भइसक्यो, बट कहिलेदेखि स्टार्ट हुन्छ? हजुर एन्जलजी, हुन्छ नि, तपाईँ आउनु न क्लिनिक, हामी अनि क्लिनिकमै बसेर कुरा गरौँला। अब हामी पनि सुरु गर्दैछौँ। सबिनाजी, हेलो डक्टर नमस्ते। प्रोल्याक्टिन होर्मोन हाई अनि थाइरोइडको कारणले पिरियडमा प्रब्लम आउँछ हो, अनि कसले इन्फर्टिलिटी ल्याउँछ, उसको लागि केही सुझाव दिनुहोस् न। सबिनादी, आई एम सो भेरी ह्याप्पी तपाईँले यो क्वेसन सोध्नु भयो, किनभने हाम्रो टपिक चाहिँ आज थाइरोइड र प्रोल्याक्टिन थियो, अनि थाइरोइड प्रोल्याक्टिन बाहेक अरू धेरै क्वेसन आइरहेको थियो। सो फर्स्ट क्वेसन होला अन टपिक आएको आज चाहिँ।
यस, थाइरोइड र प्रोल्याक्टिन। अब मैले अगाडि चाहिँ यो होल फेसबुक लाइभमा इनिसियली मैले त्यही भने, अब प्रोल्याक्टिन र थाइरोइड दुइटैले गर्दाखेरि चाहिँ पिरियडमा प्रब्लम आउँछ, अनि इन्फर्टिलिटी चाहिँ दुवैले ल्याउँछ है। थाइरोइड चाहिँ कस्तो हुन्छ भन्दाखेरि धेरै कमन छ कि अहिलेको टाइममा चाहिँ। अनि थाइरोइड चाहिँ रोग नै छ भने कुनै मान्छेले त्यसलाई ओभर थाइरोइड डिजिज भन्छ। अनि इनकेस रोग छैन, रोग हुन आँटेको छ भने चाहिँ त्यसलाई सब क्लिनिकल भन्छ। अब रोग नभए पनि सब क्लिनिकल स्टेजमा मात्रै भए पनि मान्छे उसको फर्टिलिटी चाहिँ इम्प्याक्टेड हुन्छ र बच्चा बन्ने क्षमता चाहिँ घटेको हुन्छ। इभन होइन, थाइरोइडको हर्मोनको टिएसएचको भ्याल्यु 2.5 हुँदाखेरि चाहिँ हामीले आइभिएफ गर्दाखेरि पनि जुन चाहिँ भ्रूण बनाउँछौँ नि, जबरजस्ती अन्डाभित्र शुक्राणु हालेर भ्रूण बनाउँदाखेरि पनि थाइरोइडको प्रब्लम भएको मान्छेको चाहिँ भ्रूण बन्न गाह्रो हुन्छ। सो थाइरोइड हर्मोन चाहिँ कन्ट्रोलमा ल्याउनु भयो भने त्यो फर्टिलिटीलाई एकदम हेल्प हुन्छ। थाइरोइड बढी भएर पनि इन्फर्टिलिटी हुनसक्छ, थाइरोइड घटेर पनि इन्फर्टिलिटी हुनसक्छ। तर थाइरोइड घट्यो भने चाहिँ इन्फर्टिलिटीको चान्स, किनभने त्यो धेरै कमन हुन्छ कि अन्डै बन्दैन त्यो हाइपोथाइरोइडिजममा, अन्डा न बन्छ न क्वालिटीको हुन्छ र अबोर्सन हुने चान्स पनि धेरै हुन्छ। सो इन्फर्टिलिटीको चान्स चाहिँ धेरै हाइपोथाइरोइडिजममा देखिन्छ। अब प्रोल्याक्टिन बढेर चाहिँ हाम्रो जिउलाई चाहिँ कन्फ्युज पारिदिन्छ है। प्रोल्याक्टिनको काम भनेको दुधको सिन्थेसिस गर्ने हो। जुन बेला मान्छेले ब्रेस्ट फिडिङ गरिरहेको हुन्छ, बच्चालाई दुध खुवाइरहेको हुन्छ, त्यतिखेर त उसको पिरियड हुँदैन नि त, ऊ अर्को बच्चा त राख्दैन नि पाठेघरमा। सो केही भएर चाहिँ त्यो रोगै लाएर प्रोल्याक्टिन बढ्यो भने चाहिँ हाम्रो बडी पुरा कन्फ्युज हुन्छ, यो मान्छेले दुध खुवाइरहेछ कि भनेर, अनि उसको पिरियडै आउँदैन टाइममा, अनि त्यही भएर उसको बच्चै बस्दैन। सो अब प्रोल्याक्टिन पनि कन्ट्रोलमा गऱ्यो, औषधि दियो भने चाहिँ 90% त 1 वर्षमै प्रेग्नेन्ट हुन्छ। सो दुइटैले इन्फर्टिलिटी गराउँछ र यसको बारेमा धेरैजनालाई थाहा छैन। मलाई त्यो कुराको रियलाइजेसन चाहिँ एकदम धेरै भयो क्लिनिकमा, किनभने पेसेन्टहरू आउँदाखेरि चाहिँ, अब इन्फर्टिलिटीको पेसेन्ट आउँदाखेरि त धेरै जसोको हामीले टिएसएच पठाउँछौँ, थाइरोइड हेर्छौँ, अनि टिएसएचको भ्याल्यु चाहिँ के भएर 2.5 भन्दा धेरै आयो भने चाहिँ सब पेसेन्टहरू एकदम आत्तिने कि ला हामीले त पहिला गराएको थियौँ 3 वर्ष अगाडि, अनि त्यतिखेर त केही थिएन, अहिले कसरी थाइरोइड भयो। अनि मलाई बुझाउनु पनि गाह्रो हुन्छ कि हुन्छ नि टिएसएचको भ्याल्यु चाहिँ लेस देन 2.5 राख्यो भने प्रेग्नेन्सी राम्रो हुन्छ, तपाईँलाई त्यो एकदम थाइरोइडको ठुलो रोग नै लागेको चाहिँ होइन, यो हामीले प्रेग्नेन्सीको लागि तपाईँलाई हर्मोन दिइरहेछौँ, हेर्दै जाऊँ, पछि ठिक भयो भने चाहिँ बच्चा पाइसकेपछि चाहिँ हामीले रोक्न पनि सक्छौँ। ओके, खड्का चाहनाजी, डक्टर मलाई पिसिओडी एन्ड हाइपोथाइरोइडिजम छ। ओके, अनि 3 मन्थ्स भयो, मिन्स भएको छैन, कसरी मिन्स बनाउने होला, जिउ एकदम भारी हुन्छ। खड्काजी, हाइपोथाइरोइडिजम र पिसिओडी दुइटैले चाहिँ मिन्स गडबड गराउँछ र टाइममा नहुने हुन्छ। अब दुइटै समस्या सँगसँगै भयो भने त त्यो एकदम ब्याड लक भयो तपाईँको चाहिँ। थाइरोइडको समस्याको ट्रिटमेन्ट चाहिँ सजिलो हुन्छ, किनभने थाइरोइड हर्मोन हामीले बाहिरबाट दियो भने चाहिँ थाइरोइडको समस्या ठिक हुन्छ। पिसिओडीको समस्या चाहिँ त्यत्तिकै नै गाह्रो हुन्छ ठिक गर्नलाई। पिसिओडीको समस्या छ र हजुरको वेट धेरै छ भने चाहिँ सबभन्दा पहिला चाहिँ तपाईँ आफ्नो वेट लस गर्न खोज्नु। हजुरले वेट लस गर्नुभयो भने चाहिँ तपाईँको पिसिओएस अलिक कन्ट्रोलमा आउन सक्छ, पिरियड्स रेगुलाइज हुनसक्छ। वेट पहिल्यैदेखि कम छ भने चाहिँ डायटमा चेन्ज ल्याउन ट्राई गर्नु। पिसिओडी डायटहरू हुन्छ, मेडिटेरेनियन डायटहरू भन्छ त्यसलाई चाहिँ, त्यो पिसिओडी डायटहरू अपनाउनु भयो भने चाहिँ अलिकति चाहिँ फरक आउन सक्छ, मिन्सहरू रेगुलर हुनसक्छ। कतिपय मान्छेको जे जति गर्दाखेरि पनि पिसिओडी चाहिँ कहिले पनि ठिक हुँदैन, लाइफ लङ नै त्यो इरेगुलर मेन्स्ट्रुएसन भइरहेको हुन्छ। सो अब त्यस्तो छ भने चाहिँ यसबाट हुनसक्ने समस्या तपाईँको एउटा त इन्फर्टिलिटी, भोलि पर्सि बच्चा बस्न गाह्रो हुने, अर्को चाहिँ डायबिटिस अथवा अब्स्ट्रक्टिभ स्लिप एप्निया, पाठेघरको क्यान्सरको चान्स बढी हुने, अथवा मुटुको रोग लाग्न सक्ने समस्या अलिक धेरै हुनसक्छ। हजुर चाहिँ अलिकति अवेर चाहिँ हुनुपर्छ कि भोलि पर्सि तपाईँलाई चाहिँ यस्तो यस्तो समस्याहरू आउन सक्छ र बेलामा गएर चेकअप गराउने। इनकेस बच्चा प्लानिङ गर्दै हुनुहुन्छ भने चाहिँ सुरुमै गएर डक्टरलाई भेट्दा हुन्छ, डक्टरको गाइडेन्समा गर्नुभयो भने चाहिँ चाँडै अनि सजिलै कन्सिभ गर्न सक्नुहुन्छ। सुनैनाजी नमस्ते। अरू एउटा कुरा म्याम, इन केस अफ पिसिओएस पिरियडको सेकेन्ड डेमा जुन इन्जेक्सन लाग्छ नि त्यसपछि धेरै बडी पेन हुन्छ कि किन होला म्याम? सुनैना नानु, पिसिओएसमा त सेकेन्डको दोस्रो दिनमा चाहिँ इन्जेक्सन हामी लगाउँदैनौँ। पिसिओएसको कुनै ट्रिटमेन्ट भनेर पिरियडको दोस्रो दिनमा चाहिँ इन्जेक्सन लगाइँदैन कि, आइभिएफमा मात्रै हो। आइभिएफ गर्दाखेरि चाहिँ पिरियडको दोस्रो दिनदेखि 10-12 दिन इन्जेक्सन लगाउँछौँ। त्यसले चाहिँ बडी पेन हुने, अलिकति जिउ गल्या जस्तो हुने, होर्मोनल समस्याहरू आउने, रिस उठ्ने त्यस्तो चाहिँ हुन्छ, त्यो त्यसको साइड इफेक्ट नै हो। तर पिसिओएस मात्रै छ अनि नेचुरली ट्राई गरिरहेछ भने चाहिँ इन्जेक्सन लगाउनु पर्दैन पिरियडको दोस्रो दिनदेखि, मुखबाट खाने औषधि खाने हो।
नमस्ते डक्टर सरी नमस्ते रविना पोखरेलजी। डक्टर फ्लुइड इन पाउच अफ डगलस भनेको पिआइडी हो होइन रविनाजी, यो एकदम ठुलो मिसकन्सेप्सन हो। हेर्नु न, कतिजना पेसेन्टले चाहिँ अब अल्ट्रासाउन्ड गराउँछ नि फ्लुइड इन पाउच अफ डगलस भयो, गुगल गर्छ अनि पिआइडी भयो भन्दै आउँछ। पिआइडी होइन नि, पिआइडी भयो भने त तपाईँलाई सिम्टम्स हुन्छ, तलबाट फोहोर पानी जान्छ, पेट दुख्छ, गाह्रो हुन्छ होइन, त्यो सम्पर्क गर्न चाहिँ एकदम एकदम गर्नै मन नलाग्ने, एकदम पेनफुल हुने, त्यसको सिम्टम्स आउँछ, ज्वरो आउन सक्छ, त्यस्तो हुनसक्छ। सो फ्लुइड चाहिँ अलिअलि पिओडीमा चाहिँ मेन्स्ट्रुएसनको बेला पनि हुनसक्छ अथवा अन्डा फुट्ने बेला पनि हुनसक्छ, त त्यो नर्मल हो, त्यो फिजियोलोजिकल हो। बढी मात्रामा छ भने चाहिँ प्रायः इन्फेक्सनले गर्दा हो होइन। सो सिम्टम्स पनि हेर्नु पर्यो, अनि महिनावारीको कुन डेमा तपाईँको फ्लुइड देखिरहेछ त्यो पनि हेर्नु पर्यो, अनि त्यसपछि बल्ल यो पिआइडी हो कि होइन भनेर हामीले भन्न सक्छौँ। अनि ब्लड टेस्ट गरेर हेर्नु पर्यो, पिआइडी हो भने त ब्लडमा पनि फरक देखिन्छ, स्वाब लिनु पर्यो, स्वाबमा इन्फेक्सन देखिन्छ। ओके छविजी, सफल छविजी, नमस्कार हजुर, थ्याङ्क यू सो मच, युआर सो वेलकम छविजी। इन्द्र प्रसाद घिमिरेजी, म्याम आइयुआई 2 पटक फेल भयो, इक्सीको बारेमा भनिदिनु होला, भनिदिनु न। ओके, आइभिएफ र इक्सी भनेको उस्तै उस्तै हो, अलिअलि फरक हो है। हाम्रो क्लिनिक वात्सल्य चाहिँ हामी सबैको इक्सी नै गर्छौँ, नाम आइभिएफ सेन्टर भए पनि। आइभिएफ खासमा चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ अब यस्तो अन्डा लिन्छौँ, अन्डालाई चाहिँ एउटा डिसमा राख्छौँ, अनि वरिपरि शुक्राणु छर्किदिन्छौँ है, जसमध्ये सबभन्दा राम्रो अब हामीले लिएको शुक्राणुहरूमध्ये राम्रो शुक्राणु गएर अन्डालाई भेटाउँछ अनि भ्रूण बनाउँछ, त्यो भने आइभिएफ हो। इक्सी भनेको चाहिँ हामी अन्डामा चाहिँ जबरजस्ती शुक्राणु घुसाउँछौँ अनि जबरजस्ती भ्रूण बनाउन लगाउँछौँ है। सो आइभिएफ गर्दाखेरि चाहिँ फर्टिलाइजेसन रेट अथवा भ्रूण बन्ने सम्भावना चाहिँ 30-40% हुन्छ। इक्सी गर्दाखेरि चाहिँ 70 to 100% हुन्छ, भ्रूण बन्ने सम्भावना धेरै हुन्छ। जतिसुकै नराम्रो स्पर्म भए पनि, अब मानौँ टिसा गरेर निकालेको छ स्पर्म, अनि त्यो स्पर्म राम्रो छैन, आइभिएफ गर्न खोज्यो भने त त्यसले अन्डालाई त्यो छेउमै राख्दै भने पनि भेटाउँदैन, तर जबरजस्ती अन्डा भित्रै घुसाडिदियो भने त भ्रूण बन्न सक्छ। सो त्यस्तो बेलामा चाहिँ इक्सी गर्दा राम्रो हुन्छ। हामी चाहिँ फर्टिलाइजेसन रेट बढाउनको लागि, भ्रूण बन्ने सम्भावना बढाउनको लागि चाहिँ सबैको इक्सी नै गर्छौँ। नवगीता छेत्रीजी, पिरियड नि टाइममा हुन्न, बट टुडे भन्दा ब्लड नै हुँदैन, किन पहिले 4 दिनसम्म हुन्थ्यो, अहिले 2 डे हुन्छ किन? हजुरको पहिला भन्दा चाहिँ मेन्स्ट्रुअल साइकलमा फरक आएछ, चेन्ज आएछ भने चाहिँ तपाईँको हर्मोन चाहिँ पहिला भन्दा अहिलेमा चेन्ज आएको छ भनेर बुझ्दा हुन्छ। उमेर साथ चाहिँ चेन्ज आउँछ मान्छेहरूको, तर एकचोटि चाहिँ हजुर यस्तो आफ्नो मेन्स्ट्रुअल प्याटर्नमा केही चेन्ज आयो भने चाहिँ क्लिनिकमा आएर हर्मोनको टेस्ट गराएको राम्रो। त्यसबाट चाहिँ हामीले जानकारी लिन सक्छौँ कि तपाईँलाई कुनै समस्या भइरहेछ कि छैन। एकचोटि यस्तै पेसेन्ट आउँदाखेरि चाहिँ मैले जाँच्दाखेरि चाहिँ उसलाई चाहिँ थाइरोइड निस्किएको थियो। थाइरोइडको समस्याहरूमा पनि यस्तो धेरै हुन्छ। सो एकचोटि चाहिँ हजुर क्लिनिक नै आउनु होला। नुना श्रेष्ठजी, हेलो म्याम, आइयुआई पछि कन्सिभ भयो, अहिले थ्याङ्क यू। मोस्ट वेलकम नुनाजी। न के खाना हुन्छ के खाना हुँदैन, 1-2 ग्यापमा हल्का पेट दुख्छ, साइडमा कहिले नाइटो वरिपरि भएर होला, र बात गर्न मिल्छ कि मिल्दैन? अब के खानु हुन्छ के खानु हुन्न भनेको धेरैजनाको क्वेसन हुन्छ। हेर्नु, खानै नहुने कुरा चाहिँ खासमा चाहिँ प्रेग्नेन्सीमा चाहिँ चुरोट, रक्सी, गुड्का तिनीहरू नै हो। अरू त्यस्तो खानै नहुने भनेको केही पनि छैन है। अब खाने राम्रो भनेको चाहिँ तपाईँले अब अहिले म्याङ्गो खानु है, आँप खानु, थोरैमा लिची चाहिँ एकदम 1 किलो चाहिँ नखानु, तर थोरै मात्रामा लिची खानु। सिजनल फ्रुटले जहिले फाइदा गर्छ, साग सब्जी, नट, वालनटहरू राम्रो हुन्छ होइन। अनि जुस खानु, फ्रेस जुस खानु, त्यो रियल जुस होइन, फ्रेस जुसहरू खानु, त्यस्तो खानुभयो भने चाहिँ तपाईँको प्रेग्नेन्सीमा चाहिँ राम्रो हुन्छ। अब 1-2 त्यो हल्का हल्का पेट दुख्ने चाहिँ राम्रो होइन। कहिलेकाहीँ चाहिँ त्यो पिसाबको इन्फेक्सन हुनसक्छ अथवा ग्यास्ट्राइटिस हुनसक्छ। प्रेग्नेन्सीमा कुनै बेला पेट दुख्यो भने चाहिँ त्यसलाई लाइटली यस्तै हो, प्रेग्नेन्सीमा यस्तै भइहाल्छ होला भनेर चाहिँ सोच्नु हुँदैन। तपाईँ चाहिँ आएर जसाउनु पर्ने हुन्छ। अनि बात चाहिँ गर्नुपर्छ, बात नगर्ने त रिजनै छैन नि। हाइजिन मेन्टेन गर्नु भएन भने चाहिँ अथवा बात लिनु भएन भने चाहिँ उल्टा सङ्क्रमण भएर बच्चालाई हजुरलाई सब नराम्रो असर पर्न सक्छ। त्यही भएर बात त गर्नुपर्छ।
अनिताजी म्याम मोटी हुँदा प्रेग्नेन्ट हुन गाह्रो हुन्छ हो र? अनिताजी मोटी मान्छे प्रेग्नेन्ट हुन सक्दैन भन्ने चाहिँ छैन, तर हो गाह्रो चाहिँ हुन्छ। अनि प्रेग्नेन्ट भए पनि प्रेग्नेन्सी पनि गाह्रो हुन्छ। खासमा चाहिँ प्रेसर डायबिटिजहरू सबै लाग्न चान्स धेरै हुन्छ। हजुरले वेट बढी छ भने वेट अनि प्रेग्नेन्ट हुनु भएको छैन भने चाहिँ वेट 10 किलो जति घटाएर हेर्नु, तपाईँ चाहिँ 1 वर्षमै प्रेग्नेन्ट हुनुहुन्छ होला। वेटले धेरै फरक पार्छ के प्रेग्नेन्सीमा चाहिँ, तर अब घटाउन गाह्रो छ, त्यो त्यही हो। तपाईँले डाइटिसियनलाई कन्सल्ट गर्दा हुन्छ। सञ्जना तामाङजी हेलो म्याम नमस्ते, मेरो चाहिँ सिएस गरेको बेबी 7 months भयो, बट मेरो मिन्स नै भएको छैन, किन यो नर्मल हो म्याम? हजुर यस्तो हो, बच्चालाई दुध खुवाउन्जेलसम्म चाहिँ ल मैले अघि प्रोल्याक्टिनको बारेमा भनेको थिएँ नि, बच्चालाई दुध खुवाउँदाखेरि चाहिँ प्रोल्याक्टिन लेभल हाई हुन्छ। प्रोल्याक्टिन लेभल हाई भयो भने चाहिँ मिन्स गडबड हुन्छ, नहुन पनि सक्छ। सो तपाईँले जबसम्म बच्चालाई दुध खुवाउनु हुन्छ तबसम्म चाहिँ तपाईँको पिरियड्स रेगुलर चाहिँ नआउन सक्छ होइन, त्यो त्यसमा चाहिँ आत्तिनु भएन। अब बच्चा पाइसकेको 2 वर्षसम्म चाहिँ प्रायः मान्छेको चाहिँ नर्मल प्याटर्नमा आउँछ, 2 वर्षपछि चाहिँ। सो तपाईँको 2 वर्षसम्म पनि नर्मल प्याटर्नमा आएन भने मिन्स अनि बल्ल चाहिँ तपाईँ गएर डक्टरलाई देखाउनु ल। रुकुजी नमस्ते, आइभीएफ ट्रिटमेन्टको लागि चाहिँ फिस कति लाग्छ? फिसको लागि चाहिँ हजुरले मेसेजै गर्नुपर्ने हुन्छ, हजुरलाई चाहिँ मेसेजको माध्यमबाट रिप्लाई गरिदिन्छ है। सबिना गुरुङजी थ्याङ्क यू फर यर इन्फर्मेसन डक्टर, यु मोस्ट वेलकम सबिनाजी। अनिल श्रेष्ठजी नमस्ते, प्रदीप मार्सिनीजी नमस्ते, विश्वास प्रमिसाजी बोथ साइड एक्टोपिक प्रेग्नेन्सीको सर्जरी गरिसकेपछि फेरि त्यस्तै केस हुन सक्छ प्लिज? बोथ साइड नै अब तपाईँको ट्युब पुरै निकालेको छ भने चाहिँ, ट्युबै छैन भने चाहिँ एक्टोपिक प्रेग्नेन्सी यस्तो हो कि एक्टोपिक प्रेग्नेन्सी भनेको चाहिँ ट्युबमै मात्रै हुन्छ भन्ने छैन। एक्टोपिक भनेको आफ्नो नर्मल ठाउँभन्दा भिन्न ठाउँ, त्यो भिन्न ठाउँ जुन पनि हुनसक्छ, पाठेघरको मुखमा हुनसक्छ, सर्भिक्समा हुनसक्छ, त्यो पनि एक्टोपिक प्रेग्नेन्सी हो। कहिलेकाहीँ आन्द्रा भुँडी पेटसँग टाँसेको पनि हुनसक्छ बच्चा, जसलाई चाहिँ एब्डोमिनल प्रेग्नेन्सी भन्छ, त्यो पनि एक्टोपिक प्रेग्नेन्सी हो है। एकचोटि चाहिँ मान्छेको बच्चा चाहिँ उसको त्यो इन्टेस्टिनसँग टाँसेको पनि भएको छ, सो त्यो पनि एक्टोपिक प्रेग्नेन्सी हो। ओभरीसँग अन्डाशयसँग पनि टाँसिन सक्छ, ओभेरियन प्रेग्नेन्सी पनि हुनसक्छ, त्यो पनि एक्टोपिक प्रेग्नेन्सी हो। तर सबभन्दा कमन एक्टोपिक प्रेग्नेन्सी चाहिँ नली हो है। सो इफ तपाईँको दुइटै नली काटेको छ भने चाहिँ, अनि त्यो पनि राम्ररी काटेको छ, पुरै काटेको छ भने चाहिँ नलीमै फेरि एक्टोपिक प्रेग्नेन्सी हुने सम्भावना हुँदैन। केही भएर चाहिँ टुक्राहरू छुटेको छ, पुरै काटेको छैन भने चाहिँ एक्टोपिक नलीमा पनि हुनसक्छ। तर अरू ठाउँमा चाहिँ एक्टोपिक हुन सकिहाल्छ नि, सर्भाइकल एक्टोपिक हुनसक्छ, ओभेरियन एक्टोपिक हुनसक्छ, एब्डोमिनल एक्टोपिक हुनसक्छ। एक्टोपिक प्रेग्नेन्सी एकदम फ्रस्ट्रेटिङ हुन्छ। बरु नलीको एक्टोपिक प्रेग्नेन्सी चाहिँ कस्तो हुन्छ भन्दाखेरि नली फुट्छ अनि ज्यान जान सक्छ, तर पेट दुख्छ थाहा हुन्छ नि आइन्छ। एब्डोमिनल एक्टोपिक प्रेग्नेन्सी एकचोटि मैले एउटा केस चाहिँ देखेको थिएँ, त्यो त झन् इन्डियामा जाँदाखेरि देखेको थियो, कस्तो डरलाग्दो केस थियो त्यो त। मान्छे प्रेग्नेन्ट भइसक्यो, प्रेग्नेन्सी सिम्टम्स आइसक्यो, न पेट दुख्ने छ न केही छ, अनि पछि गएर चाहिँ एब्डोमिनल एक्टोपिक भनेर निस्क्यो। त्यस्तोमा चाहिँ बच्चा जन्माउँदाखेरि चाहिँ मान्छेको ज्यानै जान सक्छ। सो त्यो एकदम स्केरी हुन्छ। त्यही भएर प्रेग्नेन्सी हुन साथै गएर भिडियो एक्सरे गराउनु पर्छ, सुरुमै थाहा पाउनुपर्छ एक्टोपिक हो कि होइन। एक्टोपिक हो भने बेलामै उपचार भयो भने चाहिँ राम्रो हुन्छ, केही भएर चाहिँ यसैले चाहिँ पछि गएर त्यो एकदम एक्सट्रिम समस्या आउनुभन्दा। शोभा गुभाजुजी चेकअप गर्दा बोथको नर्मल छ भन्नुहुन्छ, मेरो मोर देन 2 years भइसक्यो चेकअप गर्न थालेको, 4 to 5 times आइयुआई पनि गरिसकेँ, बट स्टिल नट सक्सेस। अब के गर्नुहुन्छ होला डक्टर? हजुर यस्तो गर्नु न त, अब आइभीएफ गर्नु न, केही समस्या सधैँ निस्किन्छ भन्ने छैन शोभाजी होइन। 30 to 40% चाहिँ अनएक्सप्लेन्ड इन्फर्टिलिटी पनि हुन्छ कि, त्यसको चाहिँ कुनै कारण थाहा हुँदैन, अथवा आइभीएफ गर्दाखेरि मात्रै थाहा हुन्छ। एकचोटि मैले आफ्नै साथीको गर्दाखेरि पनि आइयुआई सक्सेस नहुँदाखेरि अनि आइभीएफ गर्दाखेरि चाहिँ उसको अन्डाको क्वालिटी नै राम्रो थिएन भनेर थाहा पायौँ। सो त्यसपछि त्यो आइभीएफ गर्दाखेरि यो कारणले भएन प्रेग्नेन्सी भनेर बल्ल थाहा भयो। सो कहिलेकाहीँ चाहिँ डायग्नोसिस पनि आइभीएफ गर्दा हुन्छ। अब 4 to 5 times चाहिँ तपाईँको भएको छैन भने चाहिँ तपाईँ अब आइभीएफमा जानु। तपाईँ मोस्ट वेलकम रोशनजी। याङ जोमजी नमस्ते डक्टर,
पिरियड नै आएको 2 महिना भयो, के गर्नुपर्छ नि? नआएको 2 महिना भयो, हजुर चेकअप गर्नुपर्छ नि। हजुर आउनु, के कारणले आएन, थाइरोइडको समस्या छ कि प्रोल्याक्टिनको समस्या छ कि पिसिओएस भएको छ कि तपाईँको कुन हर्मोनमा समस्या छ कि, त्यो हामीले थाहा पाएर त्यसको उपचार गरेर अनि पिरियड नर्मल बनाउँला। You're most welcome, Ramalaji. चाहना खड्काजी, मेरो पनि प्रोल्याक्टिन बढी छ अनि पिसिओडी छ, हाइपोथाइरोइडिजम छ। तिनटै भयो होइन, पिरियड इरेगुलर हुने कारण तपाईँलाई तिनटै भयो, तिनटैको सँगै उपचार गर्ने। अब सुनैनाजी, म्याम मेरो पिसिओस छ, त्यसैले पिरियड मेडिसिन नखाएसम्म पिरियड आइरह हुँदैन। त्यसपछि गाइनोकोलोजिस्टलाई देखाएको, उसले प्रोगाइम्याक्स 10 mg दिएको थियो पिरियड हुनको लागि। त्यसपछि 5 mg को लेट्रोजोल दियो खानको लागि। इफ नेगेटिभ आयो भने के गर्ने होला फेरि म्याम? प्रोगाइम्याक्स भनेको चाहिँ हजुरको ट्रिटमेन्ट अलिक कन्फ्युजिङ भयो। प्रोगाइम्याक्स भनेको एस्ट्रोजेन हो, यसले पिरियड गराउँदैन, यसले चाहिँ पाठेघरको लाइनिङलाई चाहिँ बाक्लो बनाउँछ है। पिरियड गराउनको लागि चाहिँ प्रोजेस्ट्रोनको विड्रल गराउनुपर्छ। सो त्यहाँ चाहिँ के भयो मलाई थाहा भएन। प्रोगाइम्याक्सको काम चाहिँ पिरियड गराउने चाहिँ होइन। त्यसपछि चाहिँ तपाईँको दोस्रो क्वेसन चाहिँ बच्चाको लागि चाहिँ लेट्रोजोल दिन्छ। महिनावारी पिरियड्सको दोस्रो दिनदेखि चाहिँ 5 दिन खान भन्छौँ हामी। त्यसले चाहिँ अन्डा बनाइदिने काम गर्छ। अनि त्यसपछि अन्डा बन्यो भने चाहिँ युजुअली पिसिओएसहरूमा त अन्डा बनिरहनै हुँदैन। सो अन्डा बन्यो भने चाहिँ प्रेग्नेन्सी हुनसक्छ भनेर यो लेट्रोजोलसँग ट्रिटमेन्ट चाहिँ हामीले 6 महिना ट्राई गर्दा हुन्छ पिसिएसको खण्डमा। अनि 6 महिना ट्राई गर्दा गर्दा पनि प्रेग्नेन्सी भएन भने चाहिँ ओभेरियन ड्रिलिङ गर्दा हुन्छ। त्यो गरेर 6 महिनासम्म हेर्ने प्रेग्नेन्सी हुन्छ कि हुँदैन। त्यो गरेर पनि 6 महिनासम्म प्रेग्नेन्सी भएन भने आइभिएफमा जाने। उपचार चाहिँ जति पनि छन् सुनैनाजी। मनिषाजी, मेरो 1 मन्थ्समा 3 चोटि मेन्स्ट्रुएसन भयो। यो पालि रिजन के होला म्याम? हर्मोनको गडबडी हजुर। किनभने हर्मोनको गडबडी छ भने चाहिँ मेन्स्ट्रुएसन छिटो छिटो आउन सक्छ। युजुअली थाइरोइड बढी छ भने यो छिटो छिटो मेन्स्ट्रुएसन हुन्छ हाइपर थाइरोइडिजममा। एकचोटि हजुर थाइरोइड चेक गर्नु अनि आएर क्लिनिकमा भेट्नु। कविता लामा, मलाई पिसिएस छ, मेडिसिन खाएपछि मात्रै एग बन्छ, बट रप्चर हुँदैन रे, पछि सिस्ट बन्छ, यसमा आइभिएफ सक्सेस हुन्छ डाक्टर? हुन्छ कविताजी, यस्तो कतिजना पेसेन्टको मैले आइभिएफ गराएछ अनि अहिले प्रेग्नेन्ट पनि भइसक्यो, बच्चा पनि जन्माइसक्यो। तपाईँ चिन्तै नलिनु। चाहना चाहिँ हजुरको एस्ट्रोडोल ठिक छ, पिरियडको डे 2 को लागि चाहिँ बढी छ। तर चन्द्र दाहालजी, नमस्ते डाक्टर, मलाई पिरियड हुँदा धेरै पेट दुख्छ, के भएर सल्लाह दिनुपर्छ? पिरियडको बेलामा पेट दुख्नुलाई चाहिँ डिस्मेनोरिया भन्छ। यो एकदम नर्मल कुरा हो, किनभने सेकेन्ड हाफ अफ द मेन्स्ट्रुअल साइकलमा चाहिँ प्रोजेस्ट्रोन हर्मोन बढी भइरहेको हुन्छ। प्रोजेस्ट्रोन हर्मोन जुन बेला बढी हुन्छ त्यसले चाहिँ प्रोस्टाग्ल्यान्डिन रिलिज गराउँछ र प्रोस्टाग्ल्यान्डिनको काम चाहिँ पिरियडको बेलामा दुखाइ गराउने हो। सो पिरियडको बेलामा दुखिरहेछ भने चाहिँ तपाईँको मेन्स्ट्रुअल साइकल नर्मल चलिरहेछ, तपाईँको अन्डा रिलिज भइरहेछ भनेर बुझ्यो। यो भनेको नराम्रो कुरा होइन, तर असही चाहिँ दुख्नु भएन। तपाईँको पेट दुखेर चाहिँ तपाईँ केही कामै गर्न नसक्ने, खालि त्यो काममै जान मन नहुने, अथवा त्यो एकदम गाह्रो हुने, बेड रिडनै हुनुपर्ने, त्यस्तो छ भने चाहिँ तपाईँलाई एन्डोमेट्रियोसिस हुनसक्छ, अथवा पाठेघरमा मासु पलाएको कुनै रोगै लागेको हुनसक्छ। त्यस्तो बेलामा चाहिँ हजुर गएर देखाउनुपर्छ। नर्मल पिरियड पेन चाहिँ प्रायः महिनावारीको 1 देखि 3 दिनसम्म हुन्छ र त्यो मेफ्टालहरू खायो भने चाहिँ टलरेबल हुन्छ। लाइक अलिकति त दुख्छ, तर मेफ्टालहरू खायो भने 1-2 घन्टामा चाहिँ ठिक भएर आउँछ। अनि त्यसपछि आफूले डिस्ट्र्याक्ट गर्यो भने चाहिँ डिस्ट्र्याक्ट हुन सक्ने खालको हुन्छ, अनि फेरि त्यो 2-3 दिनपछि चाहिँ हराएर जान्छ। सो त्यो भनेको नर्मल हो। तर महिनावारी सुरु हुनुभन्दा अगाडि पनि दुखिरहेछ, महिनावारीको बेला पनि दुखिरहेछ, त्यसपछि पनि दुखिरहेछ, त्यो एबनर्मल हो। महिनावारीको बेलामा एकदम सिकिस्तै हुने गरी दुखिरहेछ भने पनि त्यो एबनर्मल हो। महिनावारी सकेर गयो तर पनि पेट दुखिरहेछ भने पनि त्यो पनि एबनर्मल हो। Okay, Runa Reji, at first my platelet was 1,50,000. I got pregnant, but in 26 weeks of pregnancy, I got problems like high blood pressure, more albumin in the urine, and I got hospitalized and aborted.
Can I again be pregnant? Me have problems of splenomegaly. Please suggest me doctor. Okay, looking at your complaint, I think that you had some kind of problem with high blood pressure. It seems like you went into preeclampsia. When a person goes into preeclampsia, they have something called HELP syndrome. In HELP syndrome, what happens is that there's low platelets, and the platelet counts become low. There's hemolysis. There's preeclampsia is both dangerous to you and your baby, and in that scenario it's usually advised that you terminate the pregnancy in order to save your life. So I think that's what happened with you. Now there is a recurrence risk of preeclampsia. If it has happened one, there is around 10% risk that it can happen again in your next pregnancy, and you have to be very careful. But yes, you can be pregnant again, and if you take medicine from early onset like aspirin and go for regular follow-up, then it's not necessary that your next pregnancy will also have similar problems. I hope this helped you. If you can be more specific, if you had preeclampsia or not, that will help me answer your question better. Okay, Ganga Magar. महिनावारीको अघि र पछि चुक जस्तो कालो पदार्थ जानु अथवा महिनावारीको पछि लामो समयसम्म रगत जस्तो कालो पदार्थ जानु के को लक्षण हो? कि यो सामान्य हो कि यसले भविष्यमा केही समस्या आउन सक्छ? म 24 वर्ष विवाहित नारी हुँ। ओके गंगाजी, यस्तो हो, कालो रगत जानु, चुक जस्तो जुन जानु भन्नुहुन्छ त्यो भनेको पुरानो रगत हो है। महिनावारी जब सुरु हुन्छ हैन, महिनावारीको पहिलो दिन प्राय मान्छेको भन्छु, अलिकति भिन्नता चाहिँ सबैजनाको मेन्स्ट्रुअल साइकलमा हुन्छ। प्राय मान्छेहरूको चाहिँ महिनावारीको सुरुवातमा चाहिँ अलिअलि फर्स्ट डेतिर चाहिँ धेरै ब्लिडिङ हुँदैन, अलिअलि रातो रगत देखिन थाल्छ। पिरियडको 2 देखि 4 दिनसम्म चाहिँ रातै रगत हुन्छ, अनि 4, 5, 6 दिनसम्म, जसको 6, 7 दिनसम्म जान सक्छ महिनावारी, त्यतिसम्म त नर्मलै मानिन्छ। सो 4, 5, 6 दिनतिर चाहिँ अलिक कालो कालो रगत जान थाल्छ। छोटो मेन्स्ट्रुअल साइकल छ भने चाहिँ 1-2 दिन मात्रै रातो रगत जान्छ र 3-4 दिनदेखि नै कालो कालो रगत जान थाल्छ। त्यो भनेको नर्मल हो। तर 8 दिन भन्दा पनि तपाईको कालो कालो रगत गइराछ भने चाहिँ त्यसलाई प्रोलङ शेडिङ भन्यो। त्यो चाहिँ राम्रो होइन, त्यसले चाहिँ समस्या ल्याउन सक्छ। त्यो भनेको चाहिँ तपाईको हार्मोन गडबडी भइराछ। तर त्यस्तो छैन भने चाहिँ त्यो नर्मलै हो, आत्तिनु पर्दैन। त्यो कालो रगत देखिन साथ मान्छेहरू आत्तिन्छन्, तर त्यो पुरानो रगत मात्रै हो के। त्यो भनेको नराम्रो कुरा, नराम्रो तत्त्व चाहिँ होइन। तर महिनावारीको बेलामा चाहिँ तपाईको पिप जस्तो गयो, फोहोर गयो, अनि त्यो एकदम धेरै गनायो, त्यस्तो छ भने, अथवा चिलायो, त्यो भनेको चाहिँ फेरि समस्याहरू हो। सो तपाईलाई डाउट लाग्छ भने चाहिँ तपाईँ एकचोटि क्लिनिकमा आएर जचाए हुन्छ। किन रिस्क लिने हैन? डाउट लाग्छ भने आएर जचाउनु। तर अब यो मेरो कुराले नै तपाईँ कन्भिन्स हुनुभयो, तपाईले चाहिँ हजुर कहाँ पुग्नु पर्नुहुन्छ यो स्पेक्ट्रममा जस्तो थाहा भयो भने चाहिँ भइहाल्यो। Dilip Saji, dear ma'am, good afternoon. After 7 days of period, also there is spotting for the next 10 days. So what is the reason? Okay, so if you're having spotting after your periods, that's very abnormal. It could be due to various reasons depending on your age. If you're of young age, you may be having some kind of an infection and you have to be screened for that. And we also have to see for cervicitis. And in case it could be some hormonal problem as well. So would be a good idea if you come to the clinic, do not take this lightly and go for a hormonal profiling, and we'll see where the problem is. Lakshmi Dahal Pokhrel, mama kate gate free लाग्छ। मैले बुझेन हजुर लक्ष्मी जी, बुझ्दै बुझिनु, सरी। You're most welcome, Sanjana ji. Raya Maji Samita, hello ma'am, namaste. I'm 16 years old and my period is irregular and bleeding is also less. Only 1 or 2 drops. What would be the reason? Hi Samita ji. Okay, since you're 16 years old and see, once menstruation starts, it takes some time to adopt a natural pattern of menstruation. That means like having normal flow and having monthly cycle, it takes some time. So if your periods have just started and it hasn't been 2 years since you've started menstruating, don't worry, you can just wait 2 years to see whether a normal pattern establishes. In case it does not establish, then you should undergo a checkup. It could be a thyroid problem. You could be having
polycystic ovarian syndrome, or you may be having problems with prolactin, though at this age is quite rare. So we will have to see your hormonal profile to see what's wrong. Okay, Ganga Magarji, thyroid prolactin पनि चेक गरे पाठे घर पनि ठिक छ भन्नुहुन्छ, तर महिनावारी टाइममा हुन्न अनि रगत नि कालो कालो देखिन्छ अनि 15-16 दिनसम्म महिनैसम्म कालो पदार्थ जान्छ, के होला यस्तो भनिदिनु होला नि म्याम। बेबी नि ट्राई गरेको भएको छैन, मैले कुन अङ्गहरूको चेक गर्नु पर्ला। गङ्गाजी तपाईँ आएर मलाई क्लिनिकमा भेट्नु। मलाई चाहिँ तपाईँको कुरा सुन्दाखेरि चाहिँ तपाईँलाई पिसिओएस भयो जस्तो लाग्यो। पिसिओएसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि धेरै ग्यापमा पिरियड आउँछ, आएको बेलामा लामो ब्लिडिङ हुन्छ होइन, सुन्दाखेरि चाहिँ त्यस्तै हो जस्तो लाग्यो। अनि बच्चा पनि बसिरहेको छैन। अब थाइरोइड प्रोल्याक्टिन नर्मल छ भने त त्यो नेक्स्ट कुरा त हामीले त्यही नै हेर्नुपर्ने भयो। एकचोटि आएर क्लिनिकमा भेट्नु, म तपाईँलाई राम्ररी हेरेर अनि राम्ररी बुझाइदिन्छु के भएछ। तनुजा थापा, हेलो म्याम नमस्ते, मलाई हजुरसँग पर्सनली कुरा गर्नु मन छ, क्यान आई कल यु और मेसेज यु और इनबक्स युमा। ओके, मेरो एउटा पेज छ डक्टर स्वाति कुमारी है, मेरो आफ्नै पेज छ, तपाईँले त्यसमा मलाई मेसेज पठाउनु भयो भने चाहिँ मैले तपाईँको सबै मेसेज रिप्लाई गर्छु। जे गाइनी अब्स इन्फर्टिलिटी जे रिलेटेड क्वेसन छ तपाईँले मलाई मेरो पेजमा पठाइदिनु भयो भने चाहिँ त्यो डाइरेक्टली म कहाँ आउँछ अनि म तपाईँलाई रिप्लाई गर्छु। सो तपाईँ मेरो डक्टर स्वाति कुमारी पेजलाई लाइक गर्नु अनि त्यसमा चाहिँ मेसेज पठाइदिनु है। जम याङ, थ्याङ्क यू सो मच डक्टर फर युर सो वेलकम जमजी। ज्योति अधिकारीजी, डक्टर आइभीएफ गरी बेबी भइसकेपछि नेक्स्ट बेबी नर्मल बस्ने सम्भावना कतिको रहेछ? ज्योतिजी, आइभीएफ तपाईँले कुन कारणले गर्नुभयो त्यसमा भर पर्छ। तपाईँको आइभीएफ चाहिँ नली ब्लकले गर्दा हो भने त अब नली त खुल्दैन, अर्कोचोटि पनि आइभीएफ नै चाहिन्छ। तर अब तपाईँ फ्रस्ट्रेट भएर अरू कुनै त्यस्तो कारण थिएन, अब धेरै दिन भयो बच्चा भएन, ल आइभीएफै गरेर गरौँ भनेर गर्नु भएको छ भने चाहिँ तपाईँको नेक्स्ट बेबी नर्मल हुनसक्छ है। अब यस्तो कतिवटा केस देखिन्छ। एउटा चाहिँ एकदम इन्ट्रेस्टिङ केस छ जसमा चाहिँ 4 चोटि आइभीएफ फेल भएको थियो एउटा पेसेन्टको। अनि त्यो हुन चाहिँ उहाँ मेरो पेसेन्ट त हुनुहुन्न थियो त्यतिखेर, मैले पछि हेरेको थिएँ यो पेसेन्टलाई चाहिँ। अनि एकचोटि पिरियड नभएर आउनुभयो। अब आइभीएफ पनि 4 चोटि फेल भइसकेको थियो अनि पिरियड भएन भनेर यसो देखाउन म कहाँ पुग्नु भयो। अनि म स्क्यान गर्दाखेरि चाहिँ त्यहाँ एउटा बच्चा थियो। अनि मैले तपाईँको त बच्चा छ, मान्छे चाहिँ यस्तो सक भयो, ल 4 चोटि आइभीएफ गर्दा त भएन, नेचुरली भएछ। सो हुन्छ, त्यस्तो छैन कि हुन्छ नि आइभीएफ गरेपछि चाहिँ अरू उपाय छैन, अब नेचुरली हुनै सक्दैन। इन्फर्टिलिटी ट्रिटमेन्ट भनेको हामीले चाहिँ सम्भावना अनुसार गर्ने मात्रै हो कि हुँदैन हुने र भइहाल्ने भन्ने चाहिँ हुँदैन। अब 42 हुन्छ नि, त्यो एकदम एडभान्स्ड एजमा पनि मान्छे नेचुरली प्रेग्नेन्ट भएको देखिया छ, शुक्राणु कम हुँदाखेरि पनि नेचुरली प्रेग्नेन्ट भएको देखिया छ। तर अब सम्भावना कम हुने भन्ने मात्रै कुरा हो कि सम्भावना कम छ अनि अब बच्चा चाहिएको छ भने चाहिँ मान्छेहरूले ट्रिटमेन्टतिर लाग्छ अनि लाग्नु पनि पर्छ। आइयुआई आइभीएफ जे गरेर हुन्छ त्यो गर्छन्। नमस्ते पूजाजी, म्याम म हाइपोथाइरोइड पेसेन्ट हो, अहिले म 5 वीक्स प्रेग्नेन्ट हो। बिफोर कन्सिभ एन्ड आफ्टर प्रेग्नेन्सी पोजिटिभ थाइरोइड टेस्ट गरेर डक्टरको एडभाइस अनुसार मैले मेडिसिन लिइरहेको छु। अब यो थाइरोइड टेस्टिङ कति इन्टरभलमा टेस्ट गर्दा राम्रो हुन्छ? ओके, तपाईँ हाइपोथाइरोइड हुनुहुन्छ, अहिले 5 वीक्स प्रेग्नेन्ट भइसक्नु भयो अनि त्यसपछि मेडिसिन खाइराख्नु भएको छ। सो थ्रु आउट प्रेग्नेन्सी 4 to 6 विक्समा चाहिँ थाइरोइड टेस्ट गरेको राम्रो अनि त्यो अनुसार चाहिँ हामीले औषधिको डोज टाइट्रेट गरेको राम्रो है। फर्स्ट ट्राइमेस्टरमा चाहिँ थाइरोइडको भ्याल्यु, फर्स्ट ट्राइमेस्टर भनेको 3 महिनासम्म चाहिँ थाइरोइडको भ्याल्यु चाहिँ 0.2 टिएसएचको भ्याल्यु चाहिँ 0.2 देखि 2.5 को बिचमा हुनुपर्छ। अनि सेकेन्ड र थर्ड ट्राइमेस्टरमा चाहिँ 0.3 देखि 3 को बिचमा हुनुपर्छ। तर यो तपाईँले थाहा पाउनु पर्ने कुरा होइन, यो तपाईँको डक्टरले हेरेर नि आफै डोज मिलाइदिन्छ। नमस्ते अभिलाषजी, नमस्ते प्रमिगोला तामाङजी। सृजनाजी, मेरो बाबु 9 इयर्सको छ र अहिले 37 इयर्स भए, अर्को बेबी प्लान गरेको बट हुँदैन किन होला? हजुरको अहिले एज धेरै भयो नि त सृजनाजी, 37 इयर्समा चाहिँ
35 इयर्स पछि चाहिँ नेचुरली प्रेग्नेन्ट हुन अलिक गाह्रै हुन्छ। अब इम्पोसिबल त होइन, हुन त सकिन्छ। हजुर चाहिँ एकचोटि आउनु देखाउनको लागि हजुरको अन्डाहरू के कति बाँकी छ। इफ अन्डा धेरै कम भइसक्यो भने त गाह्रै होला, अन्डाहरू छ भने चाहिँ हुनसक्छ। तर 35 इयर्स पछि चाहिँ अन्डा नै घटेर एकदम गाह्रो भइरहेको हुन्छ कि प्रेग्नेन्ट हुन। प्रमिशा विश्वास, मेरो बोथ साइड्सको ट्युब पुरै काटेको हो, यस्तो अवस्थामा पनि प्रेग्नेन्सी हुन्छ म्याम? पुरै काटेको छ भने त हुँदैन, अरू ठाउँमा एक्टोपिक हुनसक्छ, तर उसमा तपाईँले अघि एक्टोपिक सोध्नु भएको थियो जस्तो लाग्यो है। बोथ ट्युब पुरै काटेको छ भने चाहिँ तपाईँको ट्युबमै गएर फेरि एक्टोपिक चाहिँ हुँदैन, अरू ठाउँमा चाहिँ हुनसक्छ। अब नेचुरल इन्ट्रोयुट्राइन प्रेग्नेन्सीको कुरा गर्नुहुन्छ भने चाहिँ नेचुरल प्रेग्नेन्सी चाहिँ हुँदैन, तर आइभीएफबाट चाहिँ राम्रो सक्सेसफुल प्रेग्नेन्सी हुनसक्छ, चिन्तै लिनु पर्दैन। अलिसाजी, म्याम एएमएच लेभल हाई भएमा नर्मल तरिकाले बेबी कन्सिभ गर्न सकिन्छ कि नै? मेरो एएमएच लेभल 1.2 छ। यस्तो हो, एएमएच लेभल धेरै 1.2 होइन 11.2 सरी। सो एएमएच लेभल धेरै हाई छ भने चाहिँ तपाईँले पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम हो कि भनेर जनाउँछ। यो चाहिँ पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम हो भने चाहिँ तपाईँको महिनामा चाहिँ अन्डा बन्ने चाहिँ हुँदैन, पिरियड्स इरेगुलर हुन्छ। पिरियड्स इरेगुलर भएको मान्छे चाहिँ 1 वर्ष जति ट्राई गर्दा हुन्छ। इफ नेचुरली कन्सिभ भएन भने चाहिँ औषधिको हेल्पले नेचुरली कन्सिभ गर्न सकिन्छ। तर सिभियर पिसिओएसमा चाहिँ औषधिहरूको साइड इफेक्ट चाहिँ धेरै हुन्छ, अनि ओभेरियन हाइपर स्टिमुलेसन सिन्ड्रोमहरू पनि हुनसक्छ। सो कहिलेकाहीँ चाहिँ अलिकति एक्सट्रिम ट्रिटमेन्टहरू पनि लिनुपर्ने हुनसक्छ। विष्णु श्रेष्ठजी, नमस्ते डाक्टर, मेरो एउटा ओभरी फालेको छ, एउटा ओभरीबाट आइभीएफ गर्नको लागि एग पुग्छ भने त पुग्छ, 10वटा जति छ भने चाहिँ पुग्छ। तर 10वटा कम छ भने पनि, एउटा मात्रै अन्डा छ भने पनि त आइभीएफ गर्न ट्राई त गर्न सकिन्छ नि त, सम्भावना मात्रै कम हो। 10वटा जति छ भने चाहिँ सम्भावना ठिकै हुन्छ। सावित्री शाह, हाई डॉक्टर, आई हैव नो पीरियड सिंस लास्ट ईयर, आई एम 42. You can do hormonal test. You may have attained early menopause. If your FSH level is very high on 2 occasions, 4 to 6 weeks apart, then I think you've attained menopause. So I think you should do a hormonal test. And if your FSH level is fine, then you could be having problems with thyroid or prolactin. We have to check that out. And and also do a pregnancy test. I know it's unlikely that you'll not have period for 1 year if you're pregnant, but you could be having some other problem and got pregnant also. So that has happened also before, so you can try that also. चाहना जी हो, उसले पुरा hormone profile पठाउनु भएको छ मलाई। Both ovaries are mildly bulky, so multiple small 3 to IMF have no dominant follicle seen, no adnexal mass, no fluid, no. Doctor ma out of country छु, यस्तो छ मेरो रिपोर्ट, मिन्स भएको छैन, 3 months भयो, साह्रै फटिग, टायर्ड, इरिटेसन अनि सिकनेस हुन्छ, प्लिज भनिदिनुहोस् न, धेरै भारी हुने थिए अनि ओके। चाहना जी, हजुरले कस्तो धेरै दुःख गरेर यो सबै लेख्नु भएको छ। म हेर्दैछु हजुरको रिपोर्ट। हजुरको रिपोर्टको पिक्चर चाहिँ टिपिकल पोलिसिस्टिक ओभेरियन सिन्ड्रोमको जस्तो छ है। एलएच टु एफएसएस रेसियो 2 छ हैन, अनि तपाईँको अल्ट्रासाउन्डको रिपोर्ट पनि त्यस्तै छ, त्यही भएर तपाईँको पिरियड नभए जस्तो छ। मैले तपाईँलाई पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम छ भने चाहिँ पिरियड गराउने औषधि हुन्छ, त्यसले विथड्रल ब्लिडिङ गराउँछ, त्यो चाहिँ हजुर डक्टरकोमा गएर लेखाउनु, किनभने मैले फेसबुक लाइभमा चाहिँ तपाईँलाई औषधि नै भन्दिनँ चाहिँ अलि मिल्दैन, अनि यसकै भनेको भरमा चाहिँ तपाईँले औषधि खानु पनि हुँदैन। सो तपाईँ एकचोटि गएर त्यो लेखाउनु होइन, विथड्रल ब्लिडिङ गराउने औषधि, अनि विथड्रल ब्लिडिङ भइसकेपछि चाहिँ पिल्स खाइदिनु कि ओभरअल एलको पिल्स चाहिँ 3 महिना जति खानु, त्यसले चाहिँ पिरियड्स रेगुलर हुन्छ। You're most welcome, Tejji. Chandraji, you're also most welcome. चाहना जी, टिपिओ को लेभल पठाउनु भएको छ है। अब टिपिओ चाहिँ एकदम इन्ट्रेस्टिङ टपिक छ। मैले टिपिओ को बारेमा चाहिँ कुरै गरेन कि थाइरोइडको कुरा गर्दाखेरि, किनभने मलाई चाहिँ कसैले बुझ्छ होला यो जस्तो चाहिँ लागेको थिएन, तर म ट्राई गर्छु है टिपिओ पनि एक्सप्लेन गर्न। टिपिओ भनेको थाइरोइड के अरे थाइरोइड बनाउने एउटा एन्जाइम हुन्छ, थाइरोइड पेरोक्सिडेज, त्यसको अगेन्स्टमा तपाईँको
एन्टिबडी देख्यो अथवा अटो इम्युन डिजिजको एउटा पार्ट हुन्छ त्यसको अगेन्स्ट एन्टिबडी देख्यो भने चाहिँ थाइरोइड हर्मोन भन्न पाउँदैन। टिपिओको भ्याल्यु धेरै छ भने चाहिँ तपाईँको प्रेग्नेन्ट हुने चान्स पनि कम हुन्छ, प्रेग्नेन्ट भएमा अबोर्सनको रिस्क धेरै हुन्छ। थाइरोइड नर्मल छ तर पनि टिपिओ देखिरहेछ भने पनि तपाईँको प्रेग्नेन्सी बिग्रेर जान सक्छ अथवा प्रेग्नेन्सी नहुन सक्छ। सो टिपिओको चाहिँ अब उपचार भनेर ठ्याक्क कसरी गर्ने भन्ने छैन, मोनिटरिङ गर्दै जाने, अनि पर्यो भने चाहिँ थाइरोइड हर्मोनकै सप्लिमेन्टेसन गर्ने हो। यो चाहिँ अलि अब नन मेडिकल मान्छेलाई चाहिँ बुझाउन सकिन्छ, पेसेन्टहरूलाई चाहिँ अलिकति बुझाउन चाहिँ अलिक गाह्रो हुन्छ। तर इनकेस अब टिपिओ हाई भइरहेछ भने नआत्तिनु, थाइरोइड हर्मोन चाहिँ हामीले माथि बाहिरबाट सप्लिमेन्ट गरेर अनि प्रेग्नेन्सी गराउन सक्छौँ र प्रेग्नेन्सी सक्सेसफुल पनि हुनसक्छ, अलिकति रिस्क बेसी मात्रै हो। सङ्गीत चाहिँ मैले बुझेन। Binaji, what is the chances of being pregnant again after one tube rupture through ectopic pregnancy? How much gap should be maintained? See, when I was a student, people used to say that once you haven't had an unsuccessful pregnancy, like an abortion or an ectopic pregnancy, don't conceive for 3 to 6 months. Okay, that's what they used to say then. Now things have changed a lot, and new research have come, and now it's being said that, you know what, if you have a pregnancy failure, you can try from the next month. So there's no reason for you to maintain a gap or that you can't try. So go ahead. But if you've given birth, then you should wait 2 years before having another baby. That's a different thing. But you have had unsuccessful pregnancy in the first trimester, like ectopic pregnancy or miscarriage, you can try from the next month, provided that you're ready. Okay, Ganga Magarji, what is PCOS? Please tell me, ma'am. गङ्गाजी, पिसिओएसको बारेमा चाहिँ मैले अस्तिको फेसबुक लाइभ पनि गरेको, होइन कतिवटा फेसबुक लाइभ गराएको थिएँ। तपाईँले डिटेलमा चाहिँ हाम्रो फेसबुक लाइभ हेर्दा हुन्छ, म अहिले छोटोमा चाहिँ बुझाइदिन ट्राई गर्छु। पिसिओएसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि इन्सुलिन हर्मोनको गडबडीले गर्दा अन्डाहरू चाहिँ महिनामा जसरी एउटा ठुलो भएर आउँछ बच्चा बनाउने क्षमताको, त्यसरी आउन पाइरहेको हुँदैन, एकैचोटि धेरैवटा बढ्न खोज्छ र कुनै पनि राम्रो क्वालिटीको हुँदैन है। इन्सुलिन हर्मोनको गडबडी हुन्छ यसमा चाहिने, अनि मेल हर्मोन पनि महिलामा चाहिने भन्दा धेरै मात्राको हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ अन्डाको उत्पादन हुँदैन, त्यसैले बच्चा बस्दैन र महिनावारीको गडबडी हुन्छ। औषधिको सहयोगले यो पिसिओएसको समस्यामा बच्चा चाहिँ बनाउन सकिन्छ, औषधिको हेल्पले अथवा ल्याप्रोस्कोपिक ड्रिलिङले। पिसिओएसको उपचार नै भन्ने चाहिँ छैन। वेट लस गर्नुभयो अनि राम्रो डायट राख्नुभयो भने चाहिँ पिसिओएस कन्ट्रोलमा आउन सक्छ, कसैको चाहिँ लाइफ लङ नै कन्ट्रोलमा आउँदैन। तनुजाजी, मोस्ट वेलकम। मनिषाजी, मेरो फर्स्ट बेबी छैन एन्ड आई एम युजिङ आइपिल्स रेगुलरली। आइपिल्स रेगुलरली युज गर्ने होइन नि त, त्यो इमर्जेन्सी कन्ट्रासेप्सन हो, द्याट सुड ओन्ली बी युज फर इमर्जेन्सी, नट रेगुलरली, नट गुड प्र्याक्टिस। धेरैजनाले फर्स्ट बेबी नभएकोले मेडिसिन युज गर्नुहुन्न भन्नुहुन्छ, अर्को साइड इफेक्ट के कस्तो होला। आइपिल इमर्जेन्सीको लागि हो कि इट इज नट रेगुलरली। तपाईँले ओभरअल एल खानु, ओभरअल जी खानु, कन्ट्रासेप्टिभ पिल्स खानु, त्यो खाँदा हुन्छ। त्यो खाएर तपाईँलाई बच्चा बस्न पनि पछि समस्या आउँदैन, केही समस्या आउँदैन। तर यो आइपिलहरू चाहिँ यसरी रेगुलरली खानुको लागि बनाएको होइन, यो इमर्जेन्सी केही लागि बनाएको हो, त्यही भएर त्यसको नाम चाहिँ इमर्जेन्सी कन्ट्रासेप्सन हो। लक्ष्मी पलुङ्गाजी, मेरो अब फोन नम्बरहरू त यसरी फेसबुक लाइभमा दिन मिल्दैन। हजुरले वात्सल्यलाई कन्ट्याक्ट गर्नुहुन्छ भने चाहिँ वात्सल्यको पेजमा मेसेज पठायो हुन्छ, उनीहरूले रिस्पोन्ड गर्छ अनि तपाईँलाई वात्सल्यको नम्बर चाहिँ हाम्रो वेबसाइटमा भेटाउनुहुन्छ। मलाई पर्सनली कन्ट्याक्ट गर्नको लागि चाहिँ मेरो आफ्नो फेसबुक पेज छ जसको नाम चाहिँ डाक्टर स्वाति कुमारी छ, त्यसमा चाहिँ तपाईँले मेसेज पठाउनु भयो भने म सबैको मेसेज हेरेर अनि रिप्लाई गरिरहेको हुन्छु। तपाईँले त्यसमा चाहिँ मेसेज पठाउँदा हुन्छ है, डाक्टर स्वाति कुमारीको नामले छ। सबिना महर्जन, नमस्ते म्याम, पिसिओएसको लागि ट्रिटमेन्ट के होला? थ्याङ्क यू। पिसिओएसको लागि वेट लस डायट कन्ट्रोल। ओके है। बालकृष्ण भण्डारीजी, नमस्कार डाक्टरजी। नमस्ते बालकृष्णजी। अनि सबिनाजी, हजुरले डिटेलमा चाहिँ पिसिओएसको लागि मैले अगाडि पनि भनेको छु यही फेसबुक लाइभमा, अनि अरू फेसबुक लाइभमा चाहिँ मैले पुरै फेसबुक लाइभ नै पिसिओएसकै बारेमा मात्रै पनि गरेको छु। हजुर त्यो हेर्नु होइन एकचोटि चाहिँ, इनकेस तपाईँले झन् धेरै राम्ररी डिटेलमा जानकारी लिन मन छ भने चाहिँ।
MK Yadavji, Namaste doctor. My missus got problems of high blood pressure, high protein in urine at 26 weeks of pregnancy, and her platelet was dropped. Oh my god, only 25,000. She was also hospitalized and aborted and had problems. I think I answered this question. And problems of splenomegaly. Is this treatment for such problems so that she can again be pregnant? So she can get pregnant. There is a risk of reoccurrence, and you have to be very careful. I think Ecosprin has to be started very early from the preconceptional period only for you. Otherwise, usually we started somewhere by 12 weeks. But anyways, I think for you, it should be started early, and you have to be in close observation, and you can have a successful pregnancy, don't worry. But there is some recurrence risk, and it can, like, your next pregnancy can also have similar consequences. So you have to be careful. Srijana Sharmaji, अंडा चेक गर्न प्रोसेस कस्तो खालको हुन्छ? Is it costly and painful? It's not costly, not painful. अंडा चेक गर्ने प्रोसेस भनेको महिनावारीको दोस्रो दिन आउँदाखेरि चाहिँ हजुर आउनु, म अल्ट्रासाउन्ड गरिदिन्छु. अल्ट्रासाउन्डमा चाहिँ गन्ने मात्रै हो हजुरको कतिवटा अन्डा छ, अनि त्यही हो अन्डा चेक गर्ने प्रोसेस. केही ठुलो कुरा होइन. तर नर्मल पेटबाट अल्ट्रासाउन्ड गर्ने र यो गर्ने फरक हुन्छ कि यो टिभीएसबाट गरिन्छ, तपाईँ क्लिनिकमै आएर गराउनु पर्छ. अनि एएमएच कोबाट पनि थाहा हुन्छ. एएमएच चाहिँ रगतबाट जाँचेर थाहा हुन्छ. देवञ्जली गिरिजी, नमस्कार डाक्टर साहब, म अहिले कुवेतमा छु. मेरो एज 36 भयो, तर पिरियड 5.6 महिनामा हुन्छ. कहिले 9 महिनासम्म हुँदैन भनिदिनु भए अभारी हुने थिए. के गर्दा रेगुलर हुन्छ होला कि सुक्ने बेला भएर होला नि? 36 इयर्समा चाहिँ महिनावारी सुक्ने चाहिँ अलि हुँदैन प्राय चाहिँ. हजुरको मम्मीहरूको पनि यति अगाडि नै सुकेको थियो महिनावारी चाहिँ भने चाहिँ तपाईँको सुक्न सक्ने हुनसक्छ. तर अदरवाइज नर्मली चाहिँ 52 इयर्स हो महिनावारी सुक्ने चाहिँ है. अब पिरियड्स इरेगुलर भइरहेछ भने चाहिँ तपाईँले पिल्सहरू खाएर अथवा औषधि पाइन्छ प्रोजेस्टेरोनको साइक्लिकली खायो भने चाहिँ त्यसले पिरियड रेगुलर हुनसक्छ. तर फेसबुक लाइभमा चाहिँ हजुरलाई मेडिसिन नै चाहिँ प्रेस्क्राइब गर्न अलि मिल्दैन. मैले हजुरलाई एउटा आइडिया दिएँ. अब त्यो आइडिया अनुसार चाहिँ लोकली अभाइलेबल डक्टरबाट चाहिँ पिल्सहरू अथवा प्रोजेस्टेरोनहरू साइक्लिकली चाहिँ प्रिस्क्राइब गराएर अनि खानु न. यो मोस्ट वेलकम चाहनाजी. इन्द्रमायाजी, मिन्स हुने टाइम चेन्ज भएको भयो हुन्छ के होला डाक्टर? मिन्स भयो आफ्नो रेगुलर प्याटर्न भन्दा मिन्स चेन्ज भयो भने चाहिँ हजुर डक्टरकोमा आएर देखाउनु पर्ने हुन्छ. हर्मोनको गडबडी हुनसक्छ. रक्षाजी नमस्ते. आइभीएफ ट्रिटमेन्टको लागि फिस कति लाग्छ डाक्टर? थ्याङ्क यू फर स्विट रिप्लाई डाक्टर. रक्षाजी, फिसको लागि चाहिँ हजुरले चाहिँ यो मेसेज गर्नुपर्ने हुन्छ. फिसको लागि चाहिँ हाम्रो वाट्सएपबाट नै हजुरलाई मेसेजमा रिप्लाई गरिदिन्छ है. अञ्जलीजी, इकोस्प्रिन 75 डक्टरलाई किन दिनुहुन्छ? इकोस्प्रिनको काम चाहिँ कस्तो हुन्छ भन्दाखेरि एस्प्रिन, इकोस्प्रिन भनेको एस्प्रिन हो होइन. एस्प्रिन भनेको एउटा पेन किलर हो. 150 को डोजमा चाहिँ यसले पेन किलरको काम गर्छ र 75 को डोजमा चाहिँ यसले रगत जम्नुबाट चाहिँ जोगाउँछ है. अब इनकेस तपाईँको प्रेग्नेन्सीमा चाहिँ पहिला प्रेसर भएको थियो होइन, अथवा आइभीएफ प्रेग्नेन्सी छ, त्यो आइभीएफ प्रेग्नेन्सीहरू त्यस्तो छ भने चाहिँ प्रेसरहरूको सम्भावना बढ्ने सम्भावना धेरै हुन्छ प्रेग्नेन्सीमा. किनभने प्रेग्नेन्सीमा प्रेसर बढ्ने भनेको चाहिँ तपाईँको प्रेसरको रोग भएर होइन, साल नराम्ररी बसेर हो, सालमा रगत जमेर हो प्रेसर बढ्ने. सो इकोस्प्रिन दियो भने चाहिँ साल राम्ररी बस्छ र सालमा चाहिँ रगत जम्दैन. त्यही भएर चाहिँ हामी दिन्छौँ. आइभीएफमा चाहिँ इकोस्प्रिन त अब सबैले नै दिइरहेको हुन्छ किनभने उसलाई चाहिँ प्रेसरको रिस्क धेरै हुन्छ. तर पहिला प्रेग्नेन्सीमा प्रेसर हाई भएको छ, फ्यामिलीमा कसैलाई हाइपरटेन्सन छ भने चाहिँ हजुरलाई पनि हुनसक्छ. त्यही भएर हामीले इकोस्प्रिन प्रिस्क्राइब गर्छौँ. रगत नजमोस्, साल राम्ररी बसोस्, प्रेसर नहाई होस्. म कहाँ पुगेँ? Srijanaji, you're most welcome. Manishaji, I have not planned baby for 3-4 years, ma'am. So what are the methods for medicine to control without any side effect, ma'am? Manishaji, there's no medicine that has no side effect. साइड इफेक्ट सबैमा केही न केही चाहिँ भइहाल्छ. चाहे त्यो ग्यास्ट्रिक डिस्कम्फर्ट मात्रै होस् होइन, कि त हेडेक होस्, जेसुकै होस्, केही न केही चाहिँ भइहाल्छ. त्यो विदाउट साइड इफेक्ट त हुँदैन कुनै कुरा. साइड इफेक्ट चाहिँ युजली तपाईँको
पिरियड कन्ट्रोलको लागि भन्नुभयो होइन, जुन पिल्सहरू खानुहुन्छ नि, हाई ब्लड प्रेसर छैन अनि डायबिटिज छैन अनि माइग्रेनको समस्या छैन भने चाहिँ पिल्सहरू चाहिँ सेफै हुन्छ खानालाई, अथवा साइक्लिकल प्रोजेस्ट्रोनहरू पनि धेरै जसो सेफै हुन्छ। आई थिङ्क तपाईँको क्वेसन चाहिँ त्यही नै थियो जस्तो लाग्यो मलाई, अगाडि चाहिँ हरायो। के भएर मैले हजुरको क्वेसन आन्सर गराएको छैन भने प्लिज तल फेरि लेख्नु न अलिक क्लियरली, किन मैले अगाडि के पढाएको थिएँ मैले भुलेँ कि। सरोजी, हेलो म्याम, मेरो पिरियड 2 to 3 months ग्यापमा हुन्छ अनि पिरियड भयो भने 2 to 3 months नन स्टप हुन्छ। अल्ट्रासाउन्ड गर्दा केही प्रब्लम छैन, के गर्दा हुन्छ होला सजेसन? त्यो विदाउट एनी प्रब्लम यस्तो मेन्स्ट्रुअल प्याटर्न हुँदैन सरुजी। हर्मोनल टेस्ट गर्नुपर्छ, थाइरोइड, प्रोल्याक्टिन अनि इनलाइन अफ पिसिओएस, अनि सबै डायग्नोसिस गरेर कहाँ के समस्या छ थाहा पाउनुपर्छ। अल्ट्रासाउन्डले सबै कुरा थाहा हुन्छ भन्ने हुँदैन। पार्वती गैरेजी, मिन्स नभए पनि आइभीएफ गर्न मिल्छ? ओके, हाम्रो पाठेघर मिन्स नभएको भनेको महिनावारी सुकेको भनेर सोध्नुभयो होला तपाईँले। हाम्रो पाठेघर यस्तो अङ्ग हो जसले चाहिँ बच्चा चाहिँ मिन्स सुके पनि महिनावारी सुके पनि बच्चा चाहिँ राख्न मिल्छ के, बच्चा चाहिँ हुर्काउन सक्छ, बच्चालाई चाहिँ के गाह्रो हुँदैन। सो पाठेघर चाहिँ फङ्सनल नै हुन्छ मिन्स सुके पनि। तर हजुरको मिन्स पटक्कै सुकिसकेको छ भने चाहिँ हामीले औषधिको मार्फतबाट 1-2 महिना मिन्स गराएर आइभीएफ गर्दाखेरि चाहिँ सक्सेस रेट धेरै हुन्छ। मिन्स सुकिसकेको मान्छे कतिजना पेसेन्टले आइभीएफ गराएर प्रेग्नेन्सी भइसक्यो। अस्ति भर्खर पनि एकजना 56 इयर्सको पेसेन्टलाई गर्दाखेरि सक्सेस भएछ। सो हुन चाहिँ सक्छ, तर अब धेरै एज भइसक्यो भने चाहिँ आइभीएफ नगर्दै ठिक। भनेको धेरै एज भनेको 55 वर्ष कटिसक्यो भने चाहिँ आई डोन्ट रेकमेन्ड, किनभने त्यसपछि चाहिँ प्रेग्नेन्सी कति गाह्रो हुन्छ कि, उमेरले गर्दा नि कति गाह्रो हुन्छ प्रेग्नेन्सी। अनि त्यसपछि त्यो उमेरमा चाहिँ अब के बच्चा पाउने, तर मन छ भने चाहिँ त्यो पनि गर्न चाहिँ मिल्छ, तर मेडिकली चाहिँ म रेकमेन्ड चाहिँ गर्दिनँ किनभने धेरै गाह्रो हुन्छ। गीता वास्तोलाजी, म्याम नमस्कार, हाम्रो बच्चा नभएको 10 वर्ष भयो, कति ठाउँमा चेकअप गर्यो, लास्ट टाइम साउनमा इन्दिरा आइभीएफ सेन्टरमा चेकअप गराउँदै एउटा फलोपियन ट्युबमा केही पानी जमेको छ र यसले पलाएको र बोसो पलाएको भनेर ल्याप्रोस्कोपी, एकछिनै म पढ्दैछु, बोसो पलाएको भनेर कहाँ हरायो मेरो क्वेसन, ल्याप्रोस्कोपी गर्यो अनि अब चैतमा आइभीएफ गर्ने प्लान थियो, तर लकडाउन र कोरोनाले गर्दा अनुकूल मिलेन। हजुरको आउनको लागि के सल्लाह दिनुहुन्छ? हजुर आउनु न हाम्रोमा, हामी पनि गरिदिन सकिहाल्छौँ नि। हाम्रो पनि आइभीएफको सक्सेस रेट इन्डिया जत्तिकै राम्रो छ। सो तपाईँले चाहिँ त्यो चिन्तै नलिकन आएर हामीलाई भेट्दा हुन्छ। हामीले चाहिँ गरिरहेछौँ आइभीएफ, हामीले गरिदिन्छौँ। हजुर चाहिँ एकचोटि उसमा के अरे फेसबुकमा मेसेज गरेर अपोइन्टमेन्ट लिएर आउँदा हुन्छ। Bina Thapaji, chances of re-ectopic pregnancy if we had earlier, okay, you can have 7 to 13% chance of recurrence. What are the chances of being pregnant again after ectopic pregnancy with rupture of one tube? The chances of getting pregnant again after ectopic pregnancy, okay, the thing is that when you ovulate, right, you either ovulate from the right side or the left side, okay? So if you don't have one tube and you ovulate from that side, like you don't have right tube and you ovulate from the right side, so that cycle goes to waste, okay? So the only time you can get pregnant is this time in which you have a patent tube and ovulation from the same side. So your chances of pregnancy decreases exactly by half because you don't have one tube. But you can get pregnant even if you have one functional tube that is good and that is not also affected. But the thing with ectopic pregnancy is it usually happens due to infection, and infections usually don't affect only one tube, they affect both tubes usually. So you should really check the patency of the single tube that you have, and if it is patent, then you can try for 1 year. You should be able to conceive. रेणु मुखियाजी, प्रेग्नेन्सी 1 month भित्रमा अमिलो खाँदा केही प्रब्लम हुँदैन? अमिलो पिरो चाहिँ अलिकति कमै खानु होला, तर खानै नमिल्ने चाहिँ होइन।
पार्वती खैरेजी 37 इयर्स हो म्याम, तर महिना नै हुँदैन। हजुरको मम्मीको पनि एकदम चाँडै सकिएको थियो भने महिनावारी 35-40तिर चाहिँ सुकेको थियो भने चाहिँ हजुरको पनि सुक्न सक्छ, त्यो पनि हुनसक्छ। अथवा हजुरलाई चाहिँ केही होर्मोनको गडबडी भएको हुनसक्छ जसले गर्दाखेरि चाहिँ महिनावारीमा समस्या आइरहेको हो। एकचोटि चाहिँ चेकअप गराउनुपर्छ, अनि होर्मोनहरू चेक गर्नुपर्छ, पाठेघर चेक गर्नुपर्छ। त्यो सबै ठिक छ भने चाहिँ अनि महिनावारी सुक्न आँटेको हुनसक्छ। तर त्यो ठिक छैन भने चाहिँ अब त्यसको उपचार गर्नु पर्यो। आई थिङ्क क्वेसन्सहरू सक्यो। ओके, सो थ्याङ्क यू मलाई सुनिदिनु भएकोमा चाहिँ। अनि तपाईँहरूले चाहिँ म यस्तै इन्ट्रेस्टिङ टपिकहरू लिएर आएर अथवा के कुराको बारेमा जान्न मन छ भने चाहिँ हजुरहरू सोध्नु। अर्को क्वेसन पनि आयो ल, ओके यो आन्सर गरिदिन्छु नि त्यसपछि। कति 99% हुन्छ म्याम पिसिएस प्रब्लम्स? आई हेभ इरेगुलर मेन्स्ट्रुएसन। सीताजी, इरेगुलर मेन्स्ट्रुएसन चाहिँ पिसिएसको सिम्टम हो। पिसिएस भएको मान्छेलाई चाहिँ इरेगुलर मेन्स्ट्रुएसन चाहिँ हुन्छ नै हुन्छ, किनभने पिसिएसको 3टा क्राइटेरिया हुन्छ। एउटा इरेगुलर मेन्स्ट्रुएसन, एउटा हरेक ओभरीमा चाहिँ तपाईँको 12वटा भन्दा धेरै फलिकल देख्ने, अनि अर्को चाहिँ के अरे हाइपर एन्ड्रोजमको फिचर्स। सो त्यो सँगै जान्छ कि इरेगुलर मेन्स्ट्रुएसन र पिसिएस। अनि लक्ष्मीजी म्याम नमस्ते, मेरो म्यारेज भएको 9 साल भयो। क्वेसन नै नसक्ने भएको छ, मैले थ्याङ्क यू भन्न आँटिसकेको थिएँ। ओके ल म्याम नमस्ते, मेरो म्यारेज भएको 9 साल भयो, आइयुआई पोजिटिभ थियो, बट 6 मन्थमा धड्कन रोकेको। अहिले 6 मन्थ भयो मिन्स 2 टाइम भयो, 3 मन्थ्स भयो मिन्स भएको छैन, नेगेटिभ छ। अहिले केही होर्मोन गडबडी भयो कि हजुर आएर एकचोटि देखाउनु, अनि मिन्स गराएर अनि फेरि प्रेग्नेन्सी ट्राई गर्नु पर्ला। अञ्जली कर्णजी, मेरो सेकेन्ड पल्ट आइयुआई गरेर बेबी बसेको थियो, तर फिटसको डेभलपमेन्ट भएन। 5 weeks 6 daysमा डक्टरकोमा जाँदाले तपाईँले एमटिपी युज गराए र बेबीलाई अबोर्ट गर्नुपर्छ भन्नुभयो र गरे पनि। र अबोर्सन सक्सेस भयो। अब के फेरि बेबी प्लान गर्दा हुन्छ अञ्जलीजी, गर्नु। इन्द्रमायाजी, मिन्स टाइम चेन्ज 1-2बाट 6-7बाट 11-12 हुन्छ, हुनुको के कारण होला? के चेक गर्नुपर्छ? होर्मोनहरू चेक गर्नुपर्छ। एकचोटि आउनु हजुर क्लिनिक, होर्मोन चेक गर्नुपर्छ, अल्ट्रासाउन्ड गर्नुपर्छ, अनि त्यसपछि म भन्छु। रेणुजी, युर मोस्ट वेलकम। अलिसाजी, म्याम म अहिले 25 इयर्स को भएँ, मैले बेबी प्लानिङ गरेको 2.5 इयर्स भयो। मेरो पिरियड सधैँ टाइममा हुँदैन, त्यसैले गर्दा चेक गरेको। अनि मलाई डक्टरले रेगुलर गराउनको लागि फ्लोबिन 2.5 भाइटामिन ई एमजी खाएर रेगुलर पिरियड भयो, र बेबी कन्सिभ गर्नको लागि लेट्रोजोल पनि खाएँ। 2.5, 5 and 10 mg खाएँ, बट बेबी कन्सिभ भएन। दुवैजनाको सब राम्रो छ, सबै राम्रो छ। अनि बेबी भइरहेको छैन भने चाहिँ एकचोटि क्लिनिक आउनु। कि त केही कुरा छुटेको हुनसक्छ, तपाईँको डायग्नोसिसमा कुनै समस्या चाहिँ छुट्यो डायग्नोस गर्न, कि त सबै राम्रो भएर साँच्चीकै अनएक्सप्लेन छ, अनि अब के गरेर प्रेग्नेन्सी गराउने त्यसको बारेमा कुरा गर्नु पर्ला। सो हजुर एकचोटि क्लिनिकमा आएर मलाई भेट्नु। रन्जुजी, डक्टर नमस्ते, कसैको फर्स्ट प्रेग्नेन्सी प्लेसेन्टा प्रिभिया भएर 23 विक्सको बेबी भयो भने सेकेन्ड बेबीमा त्यस्तै प्रब्लम कतिको चान्स हुन्छ? प्लेसेन्टा प्रिभिया पनि रिकभर हुनसक्छ, कमै चान्स हुन्छ रिकभर हुने, त्यति धेरै हुँदैन। प्लेसेन्टा प्रिभियामा चाहिँ आई थिङ्क 6-7% हुन्छ होला, आई थिङ्क है, एकचोटि भएमा चाहिँ फेरि हुनको लागि। तर मलाई ठ्याक्क चाहिँ याद भएन, तर धेरै चाहिँ हुँदैन चान्स फेरि रिकरेन्सको, तर फेरि रिकभर चाहिँ हुनसक्छ, नहुने चाहिँ होइन। सो हजुरले चाहिँ तर 23 विक्समा चाहिँ प्लेसेन्टा प्रिभियालाई पनि के प्लेसेन्टा प्रिभिया भन्नु भन्ने हुन्छ कि, किनभने कतिजनाको साल चाहिँ प्लेसेन्टा प्रिभिया भनेको साल तल हुने होइन, कतिजनाको चाहिँ साल तल भइरहेको हुन्छ, अनि पछि चाहिँ त्यो आफै माथि जान्छ। सो 32 हप्ता पछि चाहिँ तपाईँको साल चाहिँ तलै छ भने चाहिँ त्यो प्लेसेन्टा प्रिभिया हो होइन। तर 32 हप्ताभन्दा अगाडि त त्यसलाई के प्लेसेन्टा प्रिभिया भन्ने, त्यतिखेर त कतिजनाको प्लेसेन्टा प्रिभिया हुन्छ। सो ओके, अब यो चाहिँ मेरो लास्ट क्वेसन भयो, अब म चाहिँ गुड बाई भन्छु। थ्याङ्क यू तपाईँहरूले सबैजनाले आज यो सुनेकोमा। अब फेरि केही कुराको जानकारी पाउनु मन छ भने चाहिँ हजुरहरूले मेसेज लेख्नु, अनि म तपाईँहरूलाई चाहिँ त्यो कुराहरूको सबैको आन्सर दिन ट्राई गर्छु अर्को फेसबुक लाइभमा, अथवा हजुरले मलाई उसमा डक्टर स्वातिमा पनि मेसेज पठाए हुन्छ, अथवा वात्सल्यबाट केही जान्न मन छ भने चाहिँ वात्सल्यमा मेसेज पठाए हुन्छ। हजुरहरूले हामीलाई चाहिँ इन्स्टाग्राम, फेसबुक,
इन्स्टाग्राम, फेसबुक, हाम्रो वेबसाइट सबैमा फलो गर्दा हुन्छ। अनि हाम्रो फेसबुक लाइभहरू चाहिँ हेरिराख्नु होला। अनि केही कुराको बारेमा जान्न मन छ भने चाहिँ हजुरहरूले भन्नु, म त्यसकै बारेमा नेक्स्ट टाइम कुरा गर्छु। अब फेरि नेक्स्ट फेसबुक लाइभमा भेटौँला है। ल बाई। आइएम सरी, म अब चाहिँ क्वेसन धेरै लामो भयो, सो बाई।